सबैलाई नमस्कार। आज हामी लिगलिग साहित्य समाजको पहलमा यो लिगलिग साहित्य समाजको मात्रै कार्यक्रम भन्दा पनि हामी सम्पूर्ण गोर्खाली स्रष्टाहरू जो जहाँ जहाँ छौँ विश्वका कुना कुनामा छरिएर रहेका स्रष्टाहरू कम्तीमा हामी चिनजान गरौँ, परिचय गरौँ भन्ने उद्देश्यले हामीले आज यो कार्यक्रमको आयोजना गरेका हौँ। यस अगाडि सुरुमा हामीले भानु जयन्तीको केही विशेष गर्ने कि भन्ने पनि थियो, तर भानु जयन्तीको कार्यक्रम विविध कारणले हामीले गर्न सकेनौँ र यो कार्यक्रम चाहिँ हामीले भानु जयन्ती नभइकन सम्पूर्ण गोर्खाली स्रष्टाहरू जो यो संसारका विविध क्षेत्रमा रहनुभएका स्रष्टाहरू, अग्रज स्रष्टाहरू र अहिलेका यङ स्रष्टा, यो जेनेरेसनका स्रष्टाहरू बिचको एउटा सम्बन्ध प्रगाढ होस् र हाम्रो चिन्जान पनि होस्। अलिकति हामी एउटाले अर्कोलाई नचिन्ने जुन अवस्था पनि छ त्यसको पनि निराकरण होस् भन्ने उद्देश्यले हामी आज यो एउटा भेला राखेका हौँ। एक हिसाबले यो झन्डै झन्डै चाहिँ अनौपचारिक जस्तै भेला हो। हामी सबै गफ गर्नेछौँ, एक आपसमा चिनाजान गर्नेछौँ। जेनरली हामी आज कसरी जान्छौँ त हाम्रा आजका कार्यक्रम कस्तो हुन्छन् भन्ने अलिकति मैले यहाँ प्रस्तुत गर्न चाहेँ। हामी परिचय सत्रबाट सुरु गर्छौँ। परिचय सत्र नै हाम्रो मुख्य आजको कार्यक्रम हो। हामी एकअर्कामा परिचित हुने, एकअर्कामा चिनाजान र चिनापर्ची गर्दै अबका दिनमा हामी कसरी एकत्रित भएर जान सक्छौँ र गोर्खालाई चिनाउन, गोर्खाको माटोलाई उठाउनको लागि हामी के गर्न सक्छौँ त्यसमा हामी अगाडि बढ्छौँ। परिचय सत्र हाम्रो रहन्छ भने त्यसपछि हामी शुभकामना मन्तव्य लिन्छौँ। केही प्रतिनिधि रूपमा केही अग्रजज्यूहरूबाट अथवा युवा पुस्ताका साथीहरूबाट थोरै शुभकामनाका शब्दहरू लिन्छौँ र प्रतिनिधि रचना वाचन भनेका छौँ। हामी सबैले रचना वाचन गर्न सक्दैनौँ, भ्याउँदैनौँ, समय पनि छोटो छ, हामी 6 बजेसम्ममा सकौँ भन्ने छ। यो औपचारिक ढङ्गले चाहिँ हामी प्रतिनिधि रचना वाचन केही कविता, गजल लगायतका केही प्रतिनिधि रचना वाचन गर्छौँ र अन्त्यमा सुझाव सङ्ग्रह र आगामी कार्यक्रमका आजको कार्यक्रमलाई हामी सक्छौँ। अब म कार्यक्रमको सुरुवाततर्फ लाग्छु। कार्यक्रमको सुरुवात नै हाम्रो परिचय सत्रबाट हामी सुरुवात गर्छौँ। परिचय सत्रको सुरुवात कविता मार्फत एउटा कविता भनेर परिचय पत्रको सुरुवात गरिदिनु हुनको लागि लिगलिग साहित्य समाजका सदस्य, हाम्रा आदरणीय कवि, गोर्खाका एकदमै छन्दका धरोहर नारायण प्रसाद पोखरेल, कवि नारायण प्रसाद पोखरेललाई म हार्दिक अनुरोध गर्दछु। अब हामी नारायण प्रसाद पोखरेल सरको कविता सुन्नेछौँ। नारायण सर। सबै गोर्खालाई कर्मथलो बनाएर, गोर्खालाई स्नेह गरेर सृजना गर्नुहुने विद्वान सर्जक मित्रहरू, आज यस हाम्रो जमघट कार्यक्रममा उपस्थित हुनुहुने सबैमा हार्दिक नमस्कार अर्पण गर्न चाहन्छु। सुरेन्द्र सरले भन्नुभए जस्तै अब मैले आफ्नो परिचय त दिइराख्नु परेन, उहाँले नै भनिसक्नुभयो। मैले एउटा कविता यहाँहरू माझ अर्पण गर्न चाहन्छु। कविताको शीर्षक छ लौरो उठायो भने उम्ल्यो छेद पुरानो होइन भने आयो नयाँ नामले भो नाम नले चिने भुवनले कुख्यात भो कामले पहिले निबुछ कि निबुछ झै पिले झिल्को कतै देखियो अहिले विश्व निभाइदिन्छ जसरी राको बनी दन्कियो पानीबाट बिछोडिँदै बगरमा माछा परे झै गरी मान्छे छटपटिँदैछ चैन लुटिँदा निद्रा परोस् के गरी मान्छेको मन मर्छु कि भनी मान्छे मरेको सुनि खोज्दै जीवन जान्छ बाँच्नु कसरी सम्झेर सञ्जीवनी मान्छे वा नर तुल्य वा नर बन्यो तल्लो सिडीमा झर्यो
कसले बेथिति रोक्न निम्ति ठिगुरा ठोकेछ राम्रै गर्यो धरती शान्ति लिँदैछ वा नरथुनी धुलो र मैलो गयो हावा स्वच्छ बह्यो शशी रविसँगै आकाश हाँस्दै रह्यो पीडा सन्ततिमा हुँदा धरधरी रोइन् धरा धाम रे हाँसेनन् नभमा छिपेर दिउँसै रोइरहे घाम रे मान्छेमा किन मृत्यु दण्ड दियो भन्दै कठै बादल पानी होइन पग्लिँदै तल झरी संवेदनाको भल मान्छेले छुन हुन्न मानिस बुझिस जोगाइदे जीवनी मान्छे भन्छ नजिकमा मान्छे बिरामी बने यो बन्दी घर हो कि यो बन्दी घर हो कि होइन यो बन्दी घर हो कि होइन घर नै होला बन्दी घर के होला गुरुदेव संशय रह्यो पाऊँ चुरो उत्तर छाडिस वेद विधान फेद नबुझी खिल्ली उडाइस कति छाडा भई पर सभ्यता भर परिस काँडा बिजाइस अति कसले गर्छ इलाज डाक्टर गए आफै बिना ओखती हे विज्ञान बताइदे अब कहाँ जाने बिरामी जति कोरोना पर हुन्छ रे घर बसे बाठो बने जोगियो भुइँचालो ओराउँदा घर बसे लाटो गयो सिद्धियो यो बेला अघि झै भयंकर बने भूकम्प आयो भने के गर्ने भन विज्ञ हो नियतिले लौरो उठायो भने के गर्ने भन विज्ञ हो नियतिले लौरो उठायो भने हस् धन्यवाद धन्यवाद आदरणीय कवि नारायण प्रसाद पोखरेललाई उहाँका महाकाव्यसम्मका सृजनाहरू निकै सुन्दर सृजनाहरू हामीले पाएका छौँ गोर्खाली साहित्यमा। अब हामी अघिल्लो चरणमा प्रवेश गर्छौँ परिचय सत्रकै अघिल्लो क्रममा लिगलिग साहित्य समाजको परिचयमा थोरै यहाँहरू समक्ष गराउँछौँ। लिगलिग साहित्य समाज जसले आज हामी यो कार्यक्रम आयोजना गरेका छौँ त्यसको बारेमा थोरै यहाँ म राख्न चाहन्छु। हामी 2067 साल चैत्रबाट विधिवत रूपमा दर्ता भएर गोर्खामा माहौल सिर्जना गर्ने हिसाबले केही न केही आफ्नो क्षेत्रबाट आफ्नो ठाउँबाट प्रयास गरिरहेको जसमा हामीले पर्यटकीय साहित्य यात्रा गरेका थियौँ। 67 सालमा लिगलिग पर्यटकीय साहित्य यात्रा चाहिँ हामीले लिगलिगकोटमा यसरी एउटा कार्यक्रम गरेर सरु भक्तको प्रमुख आतिथ्यमा एउटा कार्यक्रम भएको थियो। यो 3 दिने कार्यक्रम थियो। हामी ठाँटीपोखरीबाट सुरु गरेर गोर्खा बजारसम्म आएर यो कार्यक्रमलाई टुङ्ग्याएका थियौँ। यो निकै राम्रो कार्यक्रम भएको थियो। असाध्यै ठुलो जनसहभागिता उत्साहजनक उपस्थिति र हाम्रा स्थानीय जनसमुदायको पनि असाध्यै ठुलो सहयोगले यो कार्यक्रम असाध्यै राम्रोसँग भएको थियो। र त्यस पछाडि त्यहाँ सिर्जना भएका कुराहरू त्यहाँ भएका यात्राका विवरणहरू यसरी पत्र पत्रिकामा पनि प्रशस्त रूपमा आएका थिए। एउटा महत्त्वपूर्ण कुरा भन्नै पर्ने कुरा गुराँसमा यसरी गुराँसको पातमा विद्यार्थीहरूले लेखेर दिँदै गर्दा छुवाछुत प्रथा हटाउने भए हटाऊ नत्र हाम्रो लाली गुराँस फिर्ता पठाऊ भनेर यो लेखिएको चाहिँ फोकस भनेर हाम्रो यज्ञश्रीले यो कान्तिपुरमा पनि दिनुभएको थियो। यसरी त्यहाँ भएका त्यो छुवाछुत प्रथाका कुरा पनि यसरी आएका थिए र हामीलाई अर्को एउटा के कुरा यसले बोध गराएको थियो भने अब हामी पर्यटन प्रवर्धनका लागि साहित्य भनेर लिगलिगकोटमा
साहित्य यात्रा गर्दै गर्दा अब फेरि छुवाछुत अन्त्यका लागि छुवाछुतका विरुद्ध साहित्य भनेर फेरि हामी अर्को कार्यक्रम गर्छौँ भन्ने पनि यसले हामीलाई दिएको थियो। यसरी हामी 67 सालबाट यो कार्यक्रमको यसरी सुरुवात गरेका थियौँ र यो कार्यक्रम पछाडि लिग्लिकोटको प्रवर्धन, हामी कुनै पनि ठाउँको प्रवर्धनमा साहित्यिक भूमिका, पर्यटन प्रवर्धनमा पनि साहित्यकोले भूमिका खेलेको हुन्छ र कुनै पनि ठाउँको त्यस ठाउँको बारेमा पुस्तकमा या पत्र पत्रिकामा त्यो डकुमेन्टेसन भइदियो भने, अभिलेखीकरण भयो भने त्यो चिरस्थायी हुन्छ, त्यसले राम्रो प्रवर्धन गर्छ भन्ने उद्देश्य राखेर हामीले लिग्लिक साहित्य समाज मार्फत यसरी अगाडि बढाएका थियौँ भने त्यस लगत्तै हामीले बुढीकोटमा यात्रा गरेका थियौँ। बुढीकोटको यात्रामा हामीले त्यसरी नै कार्यक्रम गऱ्यौँ, 2 दिने कार्यक्रम थियो त्यो, र बुढीकोटको यात्रापछि पनि यसरी नै पत्र पत्रिकामा यसका बारेमा थुप्रै कुराहरू आएका थिए। ती मात्रै नभएर हामीले अलग अलग छुट्टै कार्यक्रमहरू पनि गऱ्यौँ। हाम्रो नारायण प्रसाद पोखरेलकै एकल कविता वाचन कार्यक्रम पनि राख्यौँ हामीले, त्यस्तै नेत्रमणि आचार्यका र अरू भानु जयन्ती अथवा मोती जयन्ती जस्ता कार्यक्रमहरू पनि गर्दै आयौँ। यसरी हामी अगाडि बढ्दै जाँदा अबका कार्यक्रम चाहिँ हामी कसरी जाने भन्ने खालको एउटा हामीले सोचेका छौँ भने हामी धार्चे पर्यटकीय साहित्य यात्रा यस अगाडि नै हामीले गर्ने तय गरेका थियौँ। तर यो बिचमा यो महामारीको कारणले गर्दा हामी रोकियौँ। त्यो अब हामीले गर्नुपर्ने छ र सङ्कलित भएका लेख रचनाहरू बुढीकोटका अथवा लिग्लिकोटका र ती पछाडिका सङ्कलन भएका रचनाहरूलाई हामीले एउटा पत्रिकाको रूपमा अथवा सङ्कलनको रूपमा एउटा पुस्तकाकार दिएर निकाल्ने हाम्रो योजना छ। यसका लागि यहाँहरूको साथ सहयोगको हामीले अपेक्षा पनि गरेका छौँ र त्यस्तै गोर्खाली स्रष्टाहरूको बारेमा हामीले थोरै केही राख्ने एउटा त्यो खालको एउटा कोष जस्तो बनाउने कि यो बारेमा पनि हामी कुरा गरिरहेका छौँ र विधागत रूपमा प्रबोधीकरण गर्नको लागि हरेक विधाको छुट्टा छुट्टै कार्यक्रम गर्ने अथवा अबका दिनमा चाहिँ एउटा कविताको कार्यक्रम गर्ने, कविताको कार्यक्रममा कविताको 2 जना 3 जनालाई एउटा कार्यक्रममा विशेष फोकस गरेर ल्याएर कविता वाचन अनि त्यसपछि गजल लगायतको फेरि कथाको त्यसरी गर्ने कि भन्ने पनि हामी त्यो एउटा हामी चाहिँ अगाडि गर्ने कार्यक्रमको गर्ने क्रममा छौँ। यो चाहिँ मैले थोरै परिचय लिग्लिक साहित्य समाजको बारेमा राखेँ। लिग्लिक साहित्य समाज जो हामी लिग्लिक भनेर एउटा निश्चित क्षेत्र मात्र नभएर यसलाई बिम्ब बनाएर समग्र गोर्खाली र गोर्खालाई माया गर्ने सम्पूर्ण साहित्यकारहरू यहाँ अट्न सक्ने हिसाबले यो संस्था गठन गरेका हौँ। यस पछाडि अब हामी क्रमशः परिचयलाई अगाडि जोड्दै जान्छौँ। हामीसँग समय धेरै छैन, त्यसकारण एकदमै छोटोमा आफ्नो परिचय राखिदिनु हुनलाई म हार्दिक अनुरोध गर्दछु। र म चाहिँ परिचयको क्रममा यहाँहरूको नाम पढ्छु। म क्षमा चाहन्छु, सुरुमै मैले भने म क्षमा चाहन्छु, यहाँ मैले त्यो अग्रज र नयाँ पुस्ता बिचको मैले छुट्याउन सकेको छैन। म सर र यो पार्टिसिपेन्ट लिस्टमा जुन आएको छ त्यही आधारमा म दिन्छु। यो आदर गरेन भन्ने नठान्नु होला, हामी सरस्वती यसरी जानेछौँ। र म यहाँ नाम लिन्छु अनि हजुरहरूले परिचय, आफ्नो परिचय छोटकरीमा राखिदिनु होला। हामी एक आपसमा चिन्न नै खोजेका हौँ, यही क्रममा हामी आज छौँ। अब मैले सुरुबाटै सुरु गरेँ, म आफैबाट सुरु गरेँ। सम्पूर्ण यहाँहरू सबैलाई नमस्कार। म सुरेन्द्र देवकोटा, म अहिले चाहिँ यो लिग्लिक साहित्य समाजको अध्यक्षको हिसाबले छु र मेरो घर चाहिँ खास मेरो जन्मस्थान लिग्लिकोटकै तल राउतेपानी भन्ने ठाउँमा पर्छ, अहिलेको पालुङटार नगरपालिका। र त्यस पछाडि म सिफ्ट भएर छोप्राक आएँ। हामी छोप्राकमा अहिले मेरो स्थायी बसोबास छोप्राक हो र पेसागत रूपले म अमरज्योति जनता माविमा अध्यापन गराउँछु। मैले यति नै राखेँ। अब म परिचयको क्रममा यही लिस्ट अनुसार म जान्छु, पार्टिसिपेन्ट लिस्ट अनुसार। गणेश श्रेष्ठलाई म अनुरोध गर्दछु। गणेशजी। सबैलाई नमस्कार। म चाहिँ गणेश श्रेष्ठ। मेरो घर चाहिँ हरमटारी गोर्खा, अहिले पाटीचौर हरमटारी नजिकै छ। म पहिला पाटीचौर, अहिले चाहिँ हरमटारी बस्छु, तर पाटीचौर भन्न रुचाउँछु। गोर्खा नगरपालिका 3 अहिले 6 भएको छ। र साहित्यमा थोरै रुचि राख्ने समूह बन्नमा एकजना चाहिँ म पनि थपिन्छु कि जस्तो लाग्छ। र यो बिचमा मैले केही अझ गुनगुनाउन चाहिँ मलाई मनपर्छ। अझ भन्नुपर्दाखेरि गीत गाउन एकदम रुचि लाग्छ र साहित्यमा पनि केही लेख्न अनि सुन्न बढी मनपर्छ। मेरो परिचय यति नै राखेँ।
र अबको क्रममा सुरेन सरले अगाडि धन्यवाद गणेश। अनम्युट गर्नको लागि पनि अनुरोध गर्दै म चाहिँ यता लाइभ गर्न सक्छु भनेर प्रयास गरिरहेको जानकारी गराउँछु। धन्यवाद। धन्यवाद गणेशजी। अबको क्रममा म हाम्रा गुम्दाका कवि एकदमै चर्चित युवा कवि छम गुरुङलाई म परिचय राखिदिने अनुरोध गर्दछु। नमस्ते सबैलाई नमस्ते। मेरो धार चाहिँ 5 स्थायी घर चाहिँ, अनि अहिले चाहिँ म यता कीर्तिपुर छु काठमाडौँ। टियुमा पढ्दै पनि छु, अलिअलि लेख्छु, त्यस्तै छ। सबैलाई भेट्न पाइयो, धेरै धन्यवाद। धन्यवाद सम भाइ। अब यसै क्रममा परिचय राखिदिनु न शरण आँसुलाई म हार्दिक अनुरोध गर्दछु। यहाँ सबैलाई नमस्कार छ। म शरण आँसु। मेरो घर अजिरकोट गाउँपालिका अन्तर्गत कुसुन्डे भद्रेक भन्दा तलपट्टिको गाउँ हो। र विगत 22-24 वर्षदेखि म पोखरामा यहाँ इन्जिनियरिङ क्याम्पसमा अध्यापनरत छु। कविता गीतहरूमा कलम चलाउँछु। हार्दिक धन्यवाद यहाँलाई। यसै क्रममा परिचय राखिदिनु न उदय खनाल सरलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार सम्पूर्ण स्रष्टाजीहरूलाई नमस्कार। म उदय खनाल, मेरो पालुन्टार 4 गोर्खा, हाल कीर्तिपुर बस्छु र म शिक्षण पेसासँग सम्बन्धित छु। हस्, धन्यवाद। धन्यवाद सर। यसै क्रममा हाम्रो लिगलिग साहित्य समाजका सल्लाहकार पनि हुनुहुन्छ कवि अनिल श्रेष्ठलाई म परिचय राखिदिनु न अनुरोध गर्दछु। अनिल सर। यस्तै अनिल सर अहिले देखिनु भएन, म फेरि राख्दछु। अनिल सर हुनुहुन्छ? अनिल सरको म्युट भइरहेछ। म्युट छ। अब चाहिँ अनम्युट भइरहेछ अनिल सर। हजुर हजुर ल भन्नु। हजुर। सबै आदरणीय जनहरूमा मेरो नमस्कार। म अनिल श्रेष्ठ, आम्बुफेरिनेमा बस्छु र आम्बुफेरिनेमा रहेर साहित्य सिर्जना गरिराखेको छु। लिगलिग साहित्य समाजसँग पनि सम्बद्ध छु। आम्बुफेरिने स्रष्टा समाजको अध्यक्ष पनि हो। मेरो छोटो परिचय। धन्यवाद सरलाई। यसै क्रममा परिचय राखिदिनु न हाम्रो लिगलिग साहित्य समाजकै अर्का सदस्य भरत ढकाल सरलाई म हार्दिक अनुरोध गर्दछु। भरत ढकाल सर। नमस्कार, म भरत बाबु ढकाल। म चाहिँ गोर्खा चौबारीबाट। अहिले बसाइको हिसाबले म भरतपुर 7 मा बस्छु। पेसाको हिसाबले शिक्षण हो र नेपाली साहित्यमा विशेष रुचि राख्छु। धन्यवाद। म अगाडि बढ्न चाहे भाइ कृष्ण सुनार सर परिचय राखिदिनु होला। हजुर, सबैलाई साहित्यिक नमन छ। म भाइ कृष्ण सुनार, मेरो स्थायी ठेगाना पालुङटार नगरपालिका स्थित खोप्लाङमा पर्दछ। म पेसाले शिक्षक, श्री अन्नपूर्ण माध्यमिक विद्यालयमा अध्यापनरत छु। म विशेष त साहित्यमा कविता सुन्न पढ्न अत्यन्तै रुचाउँछु भने सामान्य रूपमा म सरल कविताहरू लेख्ने कोसिस पनि गर्छु। छन्दबद्ध कविता भने विशेष त म लेख्न भन्दा पनि कवितालाई वाचन गर्न र कवितालाई चाहिँ श्रवण गर्न अत्यन्तै रुचाउँछु। सम्पूर्णमा मेरो हार्दिक नमन छ। म प्राविधिक हिसाबले मेरो आवाज तपाईँहरू समक्ष आइपुग्न नसकेको भए म क्षमा चाहन्छु। म अलि प्राविधिक रूपमा थोरै गडबडमै रहेर मैले बल्ल सम्पर्क हुन सकेको छु। धन्यवाद सर। धन्यवाद। आवाज हामीले सुनिरहेको छौँ। अब परिचय राखिदिनु हुन हाम्रा युवा गजलकार गीतकार चर्चित गीतकार यी दिग्गज देउरालीलाई म हार्दिक अनुरोध गर्दछु। सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम दिग्गज देउराली, घर चाहिँ पालुङटार नगरपालिका, वार्ड नम्बर 10 मिरकोट। पेसाले शिक्षण गर्छु, अहिले धादिङमा छु। गीत गजल लेख्नमा विशेष रुचि राख्छु। धन्यवाद। धन्यवाद दिग्गज जी। अब म परिचय राखिदिनु हुन डाक्टर ऋषि बस्ताकोटी सर, यहाँलाई म हार्दिक अनुरोध गर्दछु। अमेरिकादेखि हामीसँग जोडिनु भएको छ। हजुर, यहाँहरू सबैजनालाई नमस्कार। मैले कम्प्युटरबाट जोइन गर्न सकिनँ, बीचमा मेरो इन्टरप्ट भइराखेको छ। म मेरो परिचय संक्षेपमा भन्न चाहन्छु। मेरो नाम यहाँले भनिहाल्नुभयो, ऋषि बस्ताकोटी। म 50 को दशक र 60 को दशकतिर चाहिँ अलि बढी आरबी फ्लेम नामबाट गजल लेख्थेँ
म अब फुर्सदकै बेला अलिअलि लेख्ने हो, त्यस्तो धेरै धुरन्धर लेख्ने मान्छे त होइन। कविता, गजल, मुक्तक, कथा, निबन्ध यस्तै विधाहरूमा लेख्छु। अहिले म चाहिँ अमेरिकाको नर्थ क्यारोलाइनामा बस्छु र म पेसाले चाहिँ वन, वातावरण, जलवायु परिवर्तन यस्तै विषयसँग सम्बद्ध छु। म अहिले चाहिँ नर्थ क्यारोलाइना सरकारको वातावरण विभागमा चाहिँ वरिष्ठ वातावरण विज्ञको रूपमा कार्यरत छु। यहाँहरूले चाहिँ यसरी बोलाएर मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद। यहाँहरूसँग सहकार्य भोलिका दिनमा पनि गर्न पाउँदा हामी अमेरिकामा बस्ने म लगायत अरू साथीहरू पनि निकै खुसी हुनेछौँ। हस्, धन्यवाद। हार्दिक धन्यवाद ऋषि सर। अब यस्तै परिचयको क्रममा हाम्रा अभिभावकत्व निभाइरहनु भएका आदरणीय कवि कथाकार डाक्टर राजुबाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। राजु सर। नमस्कार, म राजु बाबु श्रेष्ठ। मेरो जन्म चाहिँ गोर्खा तीनधारे बजार सदरमुकाममै हो र पेसाको हिसाबले म अवकाश प्राप्त प्रहरी र अहिले साहित्य सेवा र समाज सेवा मात्र मेरो काम भएको छ र अहिले कविता सुरुका दिनमा लेखे पनि पछिल्ला दिनमा म कथा र गीत लेखनमा अलिकति बढी सक्रिय छु र यहाँहरू सबैसँग भेट गर्न पाउँदा म आज निकै खुसी छु। धन्यवाद। हार्दिक धन्यवाद राजु सर। अब यस्तै परिचयको क्रममा आफ्नो परिचय राखिदिनु हुन गीता रेग्मीलाई म हार्दिक अनुरोध गर्दछु। गीता रेग्मी। नमस्कार सबैलाई। यो कार्यक्रम गर्ने र यो जोडिने र जोडाउने जुन यो सुरेन्द्रजीले गर्नुभयो यसको लागि धेरै धेरै धन्यवाद। म चाहिँ जन्मको हिसाबले लमजुङ हो, त्यही लिरिङदेखि अलि पारिपट्टि जितामा। त्यसपछि हुर्काई सबै जिताउनु भयो। गोर्खासँग जोडिएँ तर काठमाडौँ बस्छु। म कथा र नियाता लेख्छु, अहिले नियाता नै लेखिरहेको छु। हजुर, त्यति। धन्यवाद गीताजी। अब यसै क्रममा परिचय राखिदिनु हुन हामीसँग फ्रान्सबाट जोडिनु भएको छ आदरणीय हरिहर अर्यालज्यू, उहाँलाई म हार्दिक अनुरोध गर्दछु। हरिहर सर। हरिहर सर सुन्दै हुनुहुन्छ? दाइ त्यो अनम्युट गर्नुहोस् न, दाइ माइक अनम्युट गर्नुहोस् त। साउन्ड आएन। तल तल गरौँ नि, तल दाजु तल। अहिले ठिक छ दाइ। ल सबैलाई नमस्कार। आज गोर्खाली साहित्यिक एउटा परिवारको जमघटमा हामीले हाम्रा अग्रज साहित्यकारहरूलाई बिर्सियो भने साह्रै पाप लाग्दछ। त्यसैले हाम्रा गोर्खाका स्रष्टा तुलसी प्रसाद नेउपानेज्यूको केही महिना अगाडि असामयिक निधन भयो। त्यसमा म साह्रै दुःख र हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। त्यस्तै नेपाली वाङ्मयका र संस्कृत वाङ्मयका ठुला विद्वान हामीले हिजो मात्र प्राध्यापक डाक्टर विष्णुराज आत्रेयलाई पनि हामीले गुमायौँ। उहाँको पार्थिव शरीर स्वर्ग जाओस् र परिवारहरूमा एउटा समवेदना व्यक्त गर्दै म हाम्रो परिचय दिन्छु। मेरो घर गोर्खा पोखरचोक बजार हो र म 40 वर्षदेखि फ्रान्समा बसिरहेको छु। तापनि जान्नु होला म 31 कि 32 पटक नेपाल आएको छु, गाउँ बेसी गरिरहेको छु भन्नु मैले पर्छ, नभए यो हराएको मान्छे भन्नु सम्झनु होला साथीहरूले। र म यहाँ बसेर यहीँकै जागिरमा पेन्सन पकाएँ। मैले नेपालमा पनि 6 वर्षसम्म प्राध्यापक के अरे शिक्षक पेसा थियो। म माविको हेडमास्टर पनि चलाएँ केही समय र यहाँकै सरकारी अर्ध सरकारी संस्थामा काम गरेर म अहिले पेन्सनमा बसेको अलिकति एजेड मान्छे नै भनौँ यो हैसियतमा। र साहित्यिक हिसाबमा म केही कविताहरू लेख्न मन पराउँछु र मेरा फुटकर लेखहरू पनि छन् र मेरो 2टा प्रकाशन भएका किताबहरू साहित्य कविता सङ्ग्रह र फ्रान्स बसेको नाताले फ्रेन्च भाषा जानेको नाताले नेपालीहरूले फ्रेन्च सिक्ने एउटा प्रारम्भिक र राम्रो किताब पनि मैले लेखेको छु, जुन किताब असाध्यै चलेको पनि धेरै अनुभूति भएको छ। अहिले म विभिन्न साहित्यिक समाज र सामाजिक काममा पनि लागिरहेको छु। सपरिवार म फ्रान्समा छु र आज यसरी विशेष सुरेन्द्र देवकोटाज्यूको
अग्रसरतामा र अरू साथीहरूको माहौलमा आज हामी गोर्खालीहरूलाई भेटघाट गराउने चाहे हामी अमेरिका चाहे जर्मन फ्रान्स जहाँपछि पनि यो सुवर्ण अवसर दिनुभएकोमा पहिला म र उहाँहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। हामी गोर्खाको लागि गोर्खाली कुरामा धेरै काम गर्न बाँकी छ। अब हामीले सुरु गरौँ नयाँ जमाना अनुसार। झै मलाई लाग्छ म पुरानो मान्छे सायद भए पनि सोचमा नयाँ जागर जोस झिकौँ। हामी धेरै गर्न सक्छौँ तर हामी एकता भए गर्न सक्छौँ। एकले अर्कोलाई चिनेमा हामी केही कुरा गर्न सक्छौँ, त्यो गरौँ। अहिले म यति भन्छु। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई हरिहर अर्यालज्यू। अब म परिचय राखिदिनु हुनको लागि हरिराज मात्रै लेख्नु भएको छ। हरिराज, यहाँलाई हार्दिक अनुरोध गर्दछु। हरिराज लेख्नु भएको छ, को हुनुहुन्छ होला? कृपया परिचय राखिदिनु होला। हामी फेरि जोडियौँ होला। म अगाडि बढ्न चाहे। परिचयको क्रममा इन्द्र कुमारी देवकोटा म्यामलाई म हार्दिक अनुरोध गर्दछु। इन्द्र कुमारी देवकोटा। हजुर, सम्पूर्णमा मेरो नमस्कार। मेरो नाम इन्द्र कुमारी देवकोटा र मसँग अर्को नाम पनि छ, मलाई सावित्री भनेर पनि चिन्ने गर्छन्। र म जन्मले कर्मले र कार्यले गोर्खाली हुँ र मलाई यो जमघटमा सरिक हुन पनि धेरै नै मनपर्छ र सरिक गराउन पनि मेरो चाहिँ चासोको नै विषय छ र कहिले कहिले चाहिँ कविता लेख्ने र वाचन गर्ने गर्छु। हस्, धन्यवाद। हार्दिक धन्यवाद। अब परिचय राखिदिनु हुन एकै ठाउँमा हुनुहुन्छ आदरणीय राजेन्द्र अर्याल सर र सीता अर्याल म्याडम। यहाँहरू दुवैजनालाई पालै पालो परिचय राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अमेरिकाबाट हुनुहुन्छ उहाँहरू पनि। लेडिज फर्स्ट गरौँ त। नमस्कार, म सीता अर्याल। जन्मले म तनहुँ, कर्म घर गोर्खा हुँदै काठमाडौँ, अनि त्यसपछि अहिले अमेरिका बसोबास। म साहित्य प्रेमी। 4वटा कथा सङ्ग्रह प्रकाशित छ, एउटा गीत सङ्ग्रह प्रकाशोन्मुख छ र केही अरू फुटकर पनि लेखिरहेको छु। अहिले हामी अमेरिका बस्छौँ। असाध्यै राम्रो कार्यक्रम गर्नुभयो। अत्यन्तै राम्रो उद्देश्यको लागि यो लिगलिग साहित्य समाजले कार्यक्रम गर्यो। कतिपय नचिनेको अनुहारलाई आज परिचय गर्न मौका मिल्यो। यसको लागि आयोजक सुरेन्द्र देवकोटाज्यूलाई धेरै धेरै धन्यवाद छ। मेरो परिचय यति नै हो। नमस्कार। हजुर, नमस्कार। आज हामी साह्रै नै पुलकित भएको छौँ कि मानव गोर्खै खुला आँगनमै बसेर हामी यो कार्यक्रम गर्दैछौँ, दाजुभाइसित भेटघाट अङ्कमाल गर्दैछौँ भन्ने अनुभूति गरेका छौँ। म राजेन्द्र प्रसाद अर्याल। म नेपालमा त्रिभुवन विश्वविद्यालयमा कीर्तिपुरमा एज ए एडमिनिस्ट्रेटर 32 वर्ष काम गरेर म अहिले अमेरिकामा छु 9 वर्षदेखि र म रिटायर्ड लाइफ बिताइरहेको छु। म साहित्य सृजनामा चासो राख्छु। केही 2-3टा पुस्तकहरू निस्केका छन् र यो कार्यक्रमको जुन थालनी भएको छ यसले राम्रो उद्देश्य प्राप्त गर्न सकोस् र आयोजक सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै विशेष यो कार्यक्रममा जोडिन पाएकोमा, हामी सम्पर्कमा रहिरहन पाएकोमा सुरेन्द्र देवकोटाजीलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँहरूसित भेट भयो, हामी धेरै खुसी छौँ। हस्, नमस्कार। हस्, नमस्कार। यसै क्रममा म परिचय राखिदिनु हुन कौशिला रिसाल जो युवा पुस्ताका हुनुहुन्छ, एकदमै सक्रिय रूपमा काठमाडौँमा अहिले लागिराख्नु भएको छ। कौशिला रिसालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हार्दिक नमस्कार। सम्पूर्ण अग्रज दाजुभाइ दिदीबहिनी गोर्खाली स्रष्टाहरूमा हृदयदेखि नै नमन छ। मलाई एकदमै सबैसँग चिना परिचय गर्न, भेटघाट गर्न साह्रै उत्सुक थिएँ। म आज सुरेन्द्रजीले यो अवसर जुराउनु भयो। स्क्रिनमा भए पनि सबैजनालाई फेस टु फेस गर्न पाइयो। म एकदम खुसी छु र म धेरै अगाडिदेखि साहित्यमा रुचि राख्ने भए तापनि यो पछिल्लो 4-5 वर्षदेखि म अलिकति सक्रिय रूपमा लागिराखेको छु। विभिन्न साहित्यिक सङ्घ संस्थाहरूमा काठमाडौँमा एउटा संलग्न रहेर काम गर्छु र गोर्खाबाट आएपछि मैले 15 वर्ष नमुना महिला विद्यालयको संस्थापक प्रधानाध्यापकको रूपमा काम गरेँ र अहिले 1 वर्ष जति भयो अब स्वतन्त्र रूपमा लेखन तथा आफ्नै स्वतन्त्र किसिमले समाजमा
क्रियाशील रहँला भनेर मैले त्यहाँबाट पनि जिम्मेवारीबाट बाहिर बसेँ र म एउटा टेलिभिजनमा अरनीको टेलिभिजनमा कार्यक्रम प्रस्तुताको रूपमा अहिले त्यहाँ 1 वर्ष भयो काम गरिराखेको छु। सामान्य कथा कविता अलि लेख्छु म। 2टा बाल साहित्यका पुस्तकहरू प्रकाशित छन्। म एकदमै धेरै साथीहरूसँग साहित्यिक मित्रहरूसँग चाहिँ भेटेर कुराकानी गरेर त्यसरी सम्पर्क स्थापित गर्न एकदम मलाई रुचि लाग्छ र मैले त्यही अनुसार नै एउटा टेलिभिजनमा कार्यक्रम प्रस्तुताको रूपमा पनि काम गर्न थालेँ। यहाँहरू सबैजनालाई म के अनुरोध गर्छु भने मैले गोर्खाली एकजना यहाँ गीता म्याम भए पनि मैले उहाँसँग कुराकानी गर्न पाएको छैन र प्राय मैले काठमाडौँ बस्ने गोर्खाली साहित्यिक मित्रहरूलाई चिनेको पनि छैन र सबैजनाले काठमाडौँ आउनुभयो भने यदि आएको मौकामा चाहिँ एउटा भेट्ने अवसर प्रदान गर्नुभयो भने हामी छोटो मिठो टेलिभिजनमा एउटा साहित्यिक कार्यक्रममा जोडिन सक्छौँ। मैले यति भने र आगामी यस्ता कार्यक्रमहरू एउटा लिगलिग साहित्य समाजले राख्दै गयो भने त्यसमा हर किसिमले मेरो एउटा हृदयदेखि नै सहयोग हुनेछ, यही भन्न चाहन्छु। हस्, धन्यवाद यहाँलाई। अब परिचय राखिदिनु हुनुको लागि म केशव बस्नेतज्यूलाई म अनुरोध गर्दछु। केशवजी। उहाँ पनि म्युट देखिनु भएको छ, म फेरि पछाडि जोड्ने कोसिस गर्नेछु। यसै क्रममा आउँदै हुनुहुन्छ। ल केशवजी आउनुभयो। सम्पूर्ण हाम्रा गोर्खाली र गोर्खासँग सम्बन्धित रहेर साहित्य सिर्जना गरिराख्नुभएका सम्पूर्णहरूमा यो अवसर जुटाइदिने विशेष त यो अभियानको थालनीकर्ता हाम्रा सुरेन्द्रजी, जति धन्यवाद दिए पनि कमै हुन्छ कि हामीलाई सँगै छौँ जस्तो लागेर सँगै नै बसेर हामीले कार्यक्रम गरिराखेका छौँ जस्तो लाग्छ। यो विश्वका सबै भूगोलमा रहेर पनि हामी एकै ठाउँमा नजिकै बसेर यो कुराकानी गरिराखेका छौँ जस्तो महसुस भइराखेको छ। म अहिले विगत 2-3 वर्षदेखि निकै निष्क्रिय जस्तो साहित्यमा रुचि रहँदै पनि अलि कम मात्र देखिने भइराखेको छु कि त्योभन्दा पहिले साहित्य संस्था गोर्खाको पुरानो साहित्य संस्था साहित्य सङ्गम गोर्खाको अध्यक्ष भएर पनि 2 कार्यकालको काम गरेँ मैले र मलाई केशव बस्नेत भन्दा पनि साहित्य सङ्गममा रहँदाखेरि अनन्त मुस्कान भनेर चिन्ने गर्नुहुन्थ्यो साथीहरूले। परिचय अहिलेलाई यति राखौँ। व्यवसाय हिसाबले म अहिले आफ्नो सानो व्यवसाय सञ्चालन गरेर बसिराखेको छु। मेरो जन्म नगरपालिका वडा नम्बर 7 मा हो। अहिले पनि म गोर्खा नयाँ बजारमा रहेर आफ्नो व्यवसाय सञ्चालन गरिराखेको छु र साहित्यलाई असाध्यै माया गर्छु। नजिकबाट छोइरहँ जस्तो, अलिकति अनुभव गरिराख्नु जस्तो, यस्ता साहित्यिक माहौलहरूमा बसिराख्नु जस्तो लाग्छ। अहिलेलाई यति नै। धन्यवाद केशव सर। अब परिचय राखिदिनु हुन म कृष्ण महत सरलाई हार्दिक अनुरोध गर्दछु। कृष्ण सर। हजुर सर नमस्कार है। नमस्कार हजुर, परिचय राखिदिनुहोस्। मेरो नाम कृष्ण महत, ठेगाना मेरो गोर्खा नगरपालिका 14 गोर्खा। पेसाले म शिक्षक, सरस्वती सदन महावि भानु नगरपालिका तनहुँमा पढाउँछु र म साहित्यमा थोरै कलम चलाउँछु, गजल र मुक्तक थोरै हल्का फुल्का लेख्छु। आज यसरी जोडिनु पाउँदा एकदम खुसी लागेको छ। हस्त, धन्यवाद। धन्यवाद कृष्ण सर। अब यसै क्रममा परिचय राखिदिनु हुन आदरणीय साहित्यकार नगेन्द्र न्यौपानेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। उहाँ पनि अमेरिकाबाट जोडिनु भएको छ। नगेन्द्र सर। नगेन्द्र सर। नगेन्द्रजी तपाईँ म्युट गर्नुहोस् त। अनम्युट गर्नु होला। म्युट गर्नुहोस् त। नमस्ते। नमस्कार। नमस्ते, मेरो नाम नगेन्द्र न्यौपाने। मेरो घर चाहिँ लुइटेल भन्जिङ हो। त्यो चाहिँ अहिले पालुन्टार नगरपालिकाको 4 नम्बर वडामा पर्दो रहेछ। अहिले चाहिँ मलाई थाहा भएन, पछि मात्रै थाहा भयो। म 2053 सालदेखि अहिले अमेरिकामै छु। तर अमेरिकामै भए पनि म नेपाल आउने जाने चलिरहेको छ र मैले अब 2-4 किताबहरू लेखेको छु। र 53 सालभन्दा अगाडि म चाहिँ नेपालमा ओभरसियर थिएँ।
अवसर हुँदा विभिन्न जिल्लाहरूमा मैले काम गरेँ। मेरो त्यति नै हो अहिलेलाई। धन्यवाद धन्यवाद नरेन्द्र सर। अब यसै क्रममा परिचय राखिदिनु हुन नारायण प्रसाद पोखरेल, कवि नारायण प्रसाद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। नारायण सर। सबैमा सादर नमस्कार। फेरि पनि मेरो नाउँ नारायण प्रसाद पोखरेल, बसिरहेको ठाउँ वासस्थलो नै भन्ने गरिन्छ। यही गोर्खाको शहीद लखन गापा 2 मनोकामना बनौती हो। म पेसाले गाउँको विद्यालयमा शिक्षण गर्छु र साँच्चै छन्द कविता कसरी लेख्ने होला भनेर अलिअलि चिन्तन पनि गर्छु र केही कोरिरहेको छु। यद्यपि गन्तव्यमा त कहिले पुगिने हो थाहा छैन। यति नै हो मेरो परिचय। हस्, नमस्कार। धन्यवाद सरलाई। यसै क्रममा परिचय राखिदिनु हुन अमेरिकाबाटै जोडिनु भएका हाम्रा आदरणीय एकदमै चर्चित युवा साहित्यकार पत्रकार नारायण श्रेष्ठ सरलाई म हार्दिक अनुरोध गर्दछु। नारायण सर, नारायण श्रेष्ठ सर। नारायण सर सुनिरहनु भएको छ? नारायण भाइ देखिनु भएन त सुरेन्द्रजी। नारायण श्रेष्ठ मैले यहाँ चाहिँ देखेँ अनम्युटै हुनुहुन्छ उहाँ। नारायण सर। नारायणजी भर्खर जोडिनु भएको छ, सायद जोडिँदै हुनुहुन्छ होला। एकचोटि हामी अर्को कसैलाई लगाएर अनि त्यसपछि गरौँ त्यसो भए है। उहाँलाई पछि राखौँ न। त्यसो गरौँ। हुन्छ। अब परिचय राखिदिनु हुन म सरस्वती लामिछानेज्यूलाई अनुरोध गर्दछु। सरस्वतीजी। सरस्वती लामिछाने। नमस्ते सम्पूर्णमा। मेरो नाम चाहिँ सरस्वती लामिछाने। मेरो घर चाहिँ शहीद लखन गाउँपालिका वडा नम्बर 7 बुङकोट। हाल चाहिँ म काठमाडौँमा छु। अनि म चाहिँ लेख्न भन्दा पनि पढ्न र सुन्न चाहिँ अलि रुचाउने मान्छे। हस्, धन्यवाद। धन्यवाद। यसै क्रममा आफ्नो परिचय राखिदिनु हुन राजिन पनेरू सरलाई म हार्दिक अनुरोध गर्दछु। राजिन सर। राजिन पनेरू सर। म खोल्दैछु। धन्यवाद। यो सूत्रधार सुन्नुभएको है? हजुर हजुर। हस्, धन्यवाद सूत्रधार प्रदीप रोदन र सुरेन्द्र देवकोटा सरलाई। खुसी लाग्यो गोर्खाली साहित्य समाजसँग जोडिन पाएँ। धेरै स्रष्टाहरू चिन्जानको हुँदो रहेछ। एकहोरो प्रेम गरेको रहेछु धेरैलाई, अब दोहोरो प्रेम पनि सायद होला। मेरो नाम राजिन पनेरू, स्थायी घर बारपक सुलीकोट गाउँपालिका वडा नम्बर 4 सौरपानी। हाल काठमाडौँमा छु। पेसाले त्रिभुवन विश्वविद्यालय पद्मकन्या बहुमुखी क्याम्पसमा नेपाली विषय प्राध्यापन गर्छु। खुसी पनि लाग्यो यहाँ राजुबाबु श्रेष्ठ लगायत थुप्रै हुनुहुन्छ। विद्यार्थीहरूलाई थेसिस गराउँदा निर्देशन गर्ने अवसर पाएको छु। गराउँदैछु राजुबाबु श्रेष्ठको कथामाथि। अब यसरी अरू थुप्रै स्रष्टाहरू जोडिनु हुनेछ। अहिलेलाई यति नै भने र पुनः धन्यवाद भने प्रदीप रोदन र सुरेन्द्र देवकोटालाई जसले यहाँ जोड्नु भयो। धन्यवाद। धन्यवाद राजिन सर यहाँलाई फेरि। अब हामी परिचयकै क्रममा अगाडि बढ्छौँ। परिचय राखिदिनु हुन रश्मि भट्ट, उहाँ पनि अमेरिकाबाट जोडिनु भएको छ। रश्मि भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। रश्मि भट्ट। रश्मि भट्ट उहाँको म्युट छ। म अगाडि बढेँ, फेरि हामी कोसिस गरौँला। आफ्नो परिचय राखिदिनु हुन म यतिखेर सरिता आचार्यलाई हार्दिक अनुरोध गर्दछु। सरिता आचार्य। नमस्कार, म सरिता आचार्य। हाल काठमाडौँमा छु। साहित्य मनपर्छ, साहित्यको वरिपरि रहन मनपर्छ। पेसाले शिक्षण पेसामा आबद्ध छु। धन्यवाद। धन्यवाद। यसै क्रममा परिचय राखिदिनु हुन म रमेश भट्टलाई हार्दिक अनुरोध गर्दछु। रमेश भट्ट।
रमेशजी रमेशजी सुन्दै हुनुहुन्छ? उहाँको पनि म्युट देखियो, हामी कोसिस गरौँला फेरि। अब म परिचय राखिदिनु हुन। सूर्य छेत्री, उहाँ पोखरामा बसेर साहित्य सेवा समाजसेवा गरिरहनु भएको छ। सूर्य छेत्रीलाई हार्दिक अनुरोध गर्दछु। सूर्य भाइ सूर्य दाइ सुन्दै हुनुहुन्छ? सूर्य दाइसँग पनि हामी आवाज सुन्न सकिरहेका छैनौँ, उहाँ हुनुहुन्छ। म अब परिचय राखिदिनु हुन आदरणीय नारायण श्रेष्ठ दाजु नारायण श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। उहाँ अमेरिकाबाट हामीसँग जोडिनु भएको छ। प्रखर युवा पत्रकार साहित्यकार नारायण श्रेष्ठ। नारायण सर नारायण सर सुन्दै हुनुहुन्छ? नारायण भाइ तपाईँको आवाज आएन, तपाईँ अनम्युट त हुनुहुन्छ, किन आवाज आएन होला? माइक यसो हेर्नुहोस् त। नारायण सरको आएन, हामी कोसिस गर्नेछौँ। प्रविधिमा अलिकति कहिले कहिले गडबड हुन्छ नै। रश्मि भट्टको पनि यतिखेर मैले अनम्युट देखेको छु। रश्मि भट्ट, यहाँले हामीलाई सुनिराख्नु भएको छ भने परिचय राखिदिनु होला। हजुर नमस्कार सबैमा। मैले त सबैलाई सुनिराखेकी छु। हजुरहरूले सुन्दै हुनुहुन्छ त अहिले? हजुर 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 राख्नु सुनिएछ। हजुर मलाई पनि जोड्नु भएकोमा म एकदमै खुसी छु। मेरो जन्मस्थान जौबारी लाङदी भन्ने ठाउँमा हो। अहिले अमेरिकाको न्युयोर्कमा बसेर कामको साथै बचे खुचेको समयमा साहित्य सेवामै लागिराखेकी छु। मेरो परिचय यति नै हो। हस् त, धन्यवाद। धन्यवाद यहाँलाई। यतिखेर म सूर्य दाइको पनि अनम्युट देखेको छु। सूर्य दाजु धन्यवाद। सम्पूर्णमा हार्दिक नमस्कार गर्न चाहन्छु। मेरो घर लिगलिगकोट महिपाल गाउँमा पर्छ, पालुङटार नगरपालिका वडा नम्बर 3। अहिले म पोखरामा बस्छु, वन क्याम्पसमा कार्यरत छु। पुस्तकालयको क्षेत्र हो मेरो कार्य गर्ने क्षेत्र पनि, र लेखनको क्षेत्र पनि विशेष त्यही नै हो। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई। अब यसै क्रममा परिचय राखिदिनु हुन म अनुरोध गर्न चाहे हाम्रा लिगलिग साहित्य समाजका संस्थापक अध्यक्ष र अहिले सल्लाहकारको रूपमा रहेर हामीलाई हरदम सल्लाह सहयोग गर्नुहुने र यो कार्यक्रमलाई पनि अथक रूपमा हामीलाई हरेक क्षेत्रबाट सहयोग गर्नुहुने आदरणीय दीपक कथितज्यूलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार, म दीपक कथित। मेरो घर चाहिँ पालुङटार वडा नम्बर 5 ठाँटीपोखरीमा पर्छ र म अहिले काठमाडौँमा कार्यरत छु, काठमाडौँ नेपाल टेलिकममा कार्यरत छु। यति नै हो। धन्यवाद। धन्यवाद दिदी। अब हामी परिचयकै क्रममा अगाडि बढ्दैछौँ। नरेन्द्र ढकाल हाम्रो लिगलिग साहित्य समाजका सदस्य नै हुनुहुन्छ। उहाँ पनि नरेन्द्र ढकाललाई म हार्दिक अनुरोध गर्दछु। सबैजनालाई नमस्कार। म नरेन्द्र ढकाल, सिरानचोक गाउँपालिका 3 हर्मी हो घर। अहिले गोर्खा सदरमुकाममा बस्छु। त्यसैले म पत्रकारिता गर्छु। लेख्न पढ्न एकदमै मनपर्छ। यहाँहरूलाई सुन्दैछु। हस्, धन्यवाद। यसै क्रममा परिचय राखिदिनको लागि म समीप अधिकारी भाइ समीप अधिकारीलाई हार्दिक अनुरोध गर्दछु। समीप अधिकारी। नमस्कार, म समीप अधिकारी, पेसाले शिक्षक भनौँ, नृत्य प्रशिक्षकको रूपमा कार्यरत छु। घर चाहिँ पालुङटार वडा नम्बर 9 मिरकोट पर्छ। साहित्य रुचाउँछु। धन्यवाद। धन्यवाद। यस्तै परिचय राखिदिनु हुन म निशान निष्कर्षलाई हार्दिक अनुरोध गर्दछु। नमस्ते, म निशान निष्कर्ष। मेरो घर चाहिँ बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 8 जराङ हो। यति बेला काठमाडौँमा छु। काठमाडौँ वर्ल्ड स्कुलमा नेपाली विषय पढाउँछु र मधुबन साहित्यिक प्रतिष्ठान नेपालको उपाध्यक्ष पदमा छु यति बेला।
धन्यवाद। यसै क्रममा परिचय राखिदिनु हुन हाम्रा आदरणीय दाई जसले हामीलाई हरेकचोटि गजगजाइरहनुहुन्छ। राजन विक्रम थापा सरलाई म हार्दिक अनुरोध गर्छु। राजन विक्रम थापा। नमस्कार, म राजन विक्रम थापा। मेरो घर चाहिँ मेरो जन्मस्थान चाहिँ नारेश्वर गोर्खा हो र पछि सती पिपलमा बसोबास छ र नारेश्वरमा पनि छु र अहिले चाहिँ म काठमाडौँमा स्थायी बसोबास काठमाडौँमा छु। म पेसाले नेपाल राष्ट्र ब्याङ्कमा काम गर्छु र अहिले वीरगञ्ज कार्यालयको प्रमुख छु र अनि साहित्यप्रति मेरो अभिरुचि छ र म साहित्यिक कार्यक्रमहरूमा भाग लिन्छु। गीत, गजल, कथा अनुकूल मिल्दा लेख्छु र खास गरेर सुन्न पढ्न मन पराउँछु र यो कार्यक्रम आयोजना गरेर यति धेरै साथीहरूसँग कतिपय चाहिँ हामी त्यो लिगलिगको कार्यक्रममा जाने साथीहरू आज धेरै देख्न पाउँदा खुसी लागेको छ, भेट्न पाइराखेका थिएन र यसरी यो मिडियाको माध्यमबाट अथवा यो टेक्नोलोजी प्रयोग गरेर पनि यति आत्मीय भेटघाटको लागि पहल गरिदिनु हुने साथीहरूलाई चाहिँ हार्दिक आभार व्यक्त गर्छु र जो आज देखिएको छ र साथीहरूसँग नियमित रूपमा अन्तर्क्रिया होस् भन्ने अपेक्षा गर्छु। धन्यवाद। हार्दिक धन्यवाद राजन सर। यसै क्रममा परिचय राखिदिनु हुन म विशेष गरी गीत, गजल, कवितामा असाध्यै राम्रो कलम चलाउनु हुने, बाल कविता त्यतिकै सुमधुर लेख्नुहुने हाम्रो सरस्वती श्रेष्ठ सरुलाई म हार्दिक अनुरोध गर्दछु। सरस्वती दिजु। सम्पूर्ण आदरणीय महान बाबुहरूमा मेरो हार्दिक अभिवादन। मेरो नाम सरस्वती श्रेष्ठ सरू। मेरो जन्म लमजुङ जिल्लाको सोती पसलमा भएको हो र म गोर्खासँग जोडिएपछि गोर्खाको आँपपिपुल राउतेपानीमा घर हो। तर बसाइ चाहिँ धेरै वर्षदेखि पोखरामै बसिरहेका छौँ र पनि सबै कुरा गोर्खामै छ, राउतेपानीमै छ हाम्रो र त्यहाँबाट छुटेको छैन, बेला बेला जाँदै गर्छौँ। भाइ सुरेन्द्र देवकोटाको र मेरो घर त सायद नजिकै होला, उहाँलाई थाहा छ होला। मैले चाहिँ उहाँलाई कहिले पनि भेट्ने मौका पाएको छैन राउतेपानी जाँदा। र लिगलिगकोट साहित्य समाजले जुन यो अवसर प्रदान गरे आज मलाई सबैसँग भेटघाट हुने, म आभारी छु। हाम्रो दीपक भाइसँग त धेरै पहिलाको पुरानो परिचय छ, हाम्रो नाता छ। म सोती पसल हुँदादेखि नै हामी जोडिएका हौँ र अहिले पछि गएर चाहिँ हामी एउटै ठाउँको हुन्छौँ भन्ने त मलाई थाहै थिएन। यो चाहिँ नारीहरूको लागि चाहिँ कस्तो अवसर भनौँ या के भनौँ, भाग्यले जोडेको, अब चाहँदा नचाहँदै पनि भाग्यको कुरा पनि आउँदो रहेछ भन्ने लाग्यो मलाई। खुसी छु। म यहाँ पोखरा छु तर गोर्खा भनेर चाहिँ मलाई कसैले पनि गोर्खाली भन्दैनन् भन्ने लाग्छ, किनभने मलाई यसरी परिचय गर्ने मौका पनि अहिलेसम्म पाएको थिइनँ म गोर्खाली हुँ भनेर। मलाई खुसी लागेको छ। म चाहिँ धेरै अगाडिदेखि नै साहित्यिक विद्यार्थी नै हुँ, लागिरहेको छु सकेसम्म र यतिन्जेल 4वटा किताबहरू प्रकाशित छन्, 2वटा कविता सङ्ग्रह, एउटा गीत सङ्ग्रह। यो मौकामा मैले भन्न चाहेँ र भर्खरै मात्र बाल साहित्यमा पनि म लागेकी छु र भर्खरै मात्र बाल कथा कृति प्रकाशित गरेको छु। अन्य विधाहरूमा पनि फुटकर लेखिरहने जमर्को गरिरहन्छु। आज यति नै, हस्। धन्यवाद दिदीलाई। अब म परिचयकै क्रममा परिचय राखिदिनु हुन डाक्टर माधवी भट्टज्यू हामीसँग हुनुहुन्छ। डाक्टर माधवी भट्टलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार, सुनिएको छ? हजुर हजुर, एकदमै राम्रो सुनिएको छ। धन्यवाद सुरेन्द्रजी तथा सम्पूर्ण यो मिटिङ आयोजना गर्नुहुने यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। मलाई कस्तो लाग्छ भने धेरै अनुहारसँग म पहिलोपटक कनेक्ट भइरहेको छु र त्यत्तिकै धेरै अनुहारसँग म धेरै लामो समयपछि रिकनेक्ट भइरहेको छु। एउटा खालको आफ्नोपन र आत्मीयता यो मिटिङमा अनुभूत भइरहेको छ। यस्तो लाग्छ अहिले मैले यहाँ धेरै कथाकार कविलाई देख्दा चाहिँ मेरो जीवनले फास्ट ट्र्याकमा गति लिएको हो कि भन्ने लाग्छ। सँगै 2055 सम्म काठमाडौँका गल्लीहरूमा कविता लेखेर
तपाईहरू धेरैसँग चिर परिचित हुँदाहुँदै उच्च शिक्षा अध्ययनको लागि विदेश गए। कान्तिपुर दैनिकमा पेशागत पत्रकारिता गरे लामो समय र पिएचडी गर्ने क्रममा दक्षिण कोरिया र अमेरिकामा करिब 12 वर्षको बसाइपछि नेपाल फर्किए। नेपाल फर्किएपछि यो उच्चस्तरीय सत्य निरूपण तथा मेलमिलाप आयोगको आयुक्त भए र गत वर्ष त्यो आयोगमा पदावधि सकिएपछि र मैले चाहिँ यो तपाईहरुसँगको सहकार्यलाई अत्यन्त सहज, एउटा महिलालाई पारिवारिक जीवन, पेशागत जिन्दगी र अन्तर्मनले खोजेको साहित्यिक एउटा वातावरणमा सन्तुलन मिलाउन चाहिँ असाध्यै चुनौती खेप्नुपर्ने रहेछ। म चाहिँ मेरो साहित्यमा मेरो रुचिको विषय कविता, नियात्रा, निबन्ध र कथा हो र यो अन्य क्षेत्रमा कहिले राज्यले दिएको दायित्व, कहिले आफ्नै अभिरुचिले खोजेका दायित्वले गर्दा त्यो सन्तुलन मिलाउन असाध्यै सङ्घर्ष गरिरहेको र यो कोरोना प्रारम्भ भएपछि चाहिँ मेरो साहित्यिक गतिविधिले एउटा सहज ट्र्याक समातिरहेको अवस्था छ। यस्तो अवस्थामा मेरो माइती गाउँ, माइती जिल्ला गोर्खासँग फेरि रिकनेक्ट गराइदिनु भएकोमा यहाँहरूलाई विशेष धन्यवाद दिन्छु। धन्यवाद। हार्दिक धन्यवाद। यसै क्रममा परिचयकै क्रममा हामी अगाडि बढ्दैछौँ। म गर्न चाहन्छु न्युजिल्यान्डबाट हामीसँग जोडिनु भएको छ गोर्खाकी स्रष्टा हुनुहुन्छ नमिता दवाडी। नमिताजी हार्दिक नमन हजुर समस्तमा जोडिनु भयो। एकदमै घर गाउँमै आए जस्तो, त्यही आएर भेटे जस्तो अनुभव भइरहेको छ। एकदमै छुट्टै अनुभूति। मेरो जन्मस्थान चाहिँ ताकु हो अनि मैले विवाह गरेँ जौबारी। यतिखेर मेरो बसाइ न्युजिल्यान्ड थलो बनाएर साहित्य प्रेमी हुँ म। लेख्ने अलिअलि लेख्नु डर लाग्छ। कविता, गद्य कविता र गजलहरू लेख्छु अलिअलि, तर मलाई एकदमै धेरै सुन्न र पढ्न मनपर्छ। हजुरहरूसँग भेटेर एकदमै खुसी लागेको छ। यो लिगलिग साहित्य समाज गोर्खाले आयोजना गरेको, विशेष गरी हाम्रो सुरेन्द्र सरले यसमा जोडिदिनु भयो। यसको लागि हार्दिक धन्यवाद पनि भन्न चाहन्छु। यति नै हो मेरो परिचय। हार्दिक धन्यवाद यहाँलाई। अब परिचयकै क्रममा परिचय राखिदिनु हुन म अनुरोध गर्दछु। सरिता कुमाल हुनुहुन्छ हामीसँग। सरिता कुमाललाई म चाहन्छु। सरिता। नमस्कार सम्पूर्णमा। मेरो नाम सरिता कुमाल। मेरो जन्मघर गोर्खा नगरपालिका 12-9 किलो। हाल काठमाडौँ बस्छु। मलाई साहित्य साह्रै मनपर्छ अनि थोरै गुनगुनाउने गर्छु। यति नै हो। थ्याङ्क यू। धन्यवाद। राम्रो स्वरको धनी पनि हो सरिता। यति कुरा मैले राखेँ। अब फेरि परिचय राखिदिनु हुनको लागि म हाम्रा गोर्खाबाट नेपालमै गजल क्षेत्रमा हल्लाइरहनुभएका एकदमै चर्चित बन्दै जानुभएका गजलकार प्रदीप रोदनलाई म हार्दिक अनुरोध गर्दछु परिचय राखिदिनुको लागि। प्रदीपजी। गुरु सम्पूर्ण आदरणीय अग्रजहरूमा हार्दिक नमन। मन अलि शीतल भयो गुरु। आज चाहिँ छहारी पाइयो जस्तो लाग्यो। कता कता हामी यसै भौतारिरहेका थियौँ। आदरणीय अग्रजहरूलाई देख्दाखेरि हाम्रो छहारी बलियो रहेछ। अब यही छहारीको शीतलताभित्र बस्न पाउने एउटा मिठो आशा पनि बोलायो। मेरो नाम चाहिँ प्रदीप पाण्डे हो। यो नजानेरै अलि सानो छँदैमा रोदन लेखेँ। त्यति बेला एफएमतिर काम गर्दा रोदन लेखेँ। प्रदीप रोदन। घर चाहिँ पालुङटार 9, साबिकको धुवाकोट 8 हो, पाण्डेवेशी। पेसाले शिक्षक र गजलमा कलम चलाउँछु। धन्यवाद प्रदीपजी। अब परिचय राख्ने क्रममा म परिचय राखिदिनको लागि फेरि पनि कोसिस गर्दैछु। नारायण सर, नारायण श्रेष्ठ जो अमेरिकाबाट जोडिनु भएको छ। हामी यो अडियोको अलिकति समस्याले गर्दा पटक विफल भइरहेका छौँ। नारायण सर सुन्दै हुनुहुन्छ? म हजुरहरूलाई सुनिरहेको छु। मेरो आवाज अहिले सुनिएको छ? राम्रो सुनिएको छ। हस्, धन्यवाद। नमस्कार सबैलाई। तेस्रोचोटि प्रयास गर्नु पर्यो। टेक्निकली सेटअप अलिकति बिग्रिरहेको रहेछ। मैले त्यो सेटअप हेर्नुपर्ने रहेछ। फेरि पनि नमस्कार। मेरो नाम नारायण श्रेष्ठ। मेरो जन्मस्थान गोर्खाको घ्यालचोक गाउँ विकास समिति, अहिले नाम फेरिएर
शासन पनि फेरियो, त्यसपछि नाम फेरिएर गण्डकी गाउँपालिका भएको छ र अहिले तत्काल बसोबास चाहिँ म अमेरिकाको बोस्टनमा छु। गीत कविता अलिअलि लेख्छु र धेरै सुन्छु, पढ्न मनपर्छ अनि धेरै चिनेको र अलिअलि नयाँ अनुहारलाई पनि देख्न पाइयो। तपाईँहरूको यो प्रयास चाहिँ साह्रै सराहनीय लाग्यो र अरू सृजना सुन्न चाहिँ म पर्खेर बसेको छु। हार्दिक धन्यवाद यहाँलाई। अब परिचयकै क्रममा फेरि म अनुरोध गर्दछु रमेश भट्ट साधु लेख्नुहुन्छ उहाँ। रमेशजी सुन्दै हुनुहुन्छ? सर नमस्ते, म सुनिरहेको छु। हजुर ल भर्खरै नेटवर्क भर्खर अलिकति क्लियर आएको छ, म कहाँ पनि अहिले अलिकति डिस्टर्ब हुने थियो। सम्पूर्ण अग्रज म चाहेको छ नि एक कप चिया पकाइदिउँ न प्लिज। म गोर्खा बजारबाट, म पनि एउटा गजलमा कलम चलाउँछु। मेरो अहिले कार्यक्षेत्र चाहिँ ब्याङ्किङ सेक्टर छ। विगत 6-7 वर्षदेखि विभिन्न साहित्यिक सङ्घ संस्था र यो गजललाई नै अलिक बढी माया गरेर रचनात्मक कार्यहरू र पुस्तकहरू पनि निकालेको छु। यति नै भन्न चाहे अहिले म। धन्यवाद। धन्यवाद रमेशजी। र लगभग मैले सरसर्ती चाहिँ सकाएँ, तर यो बिचमा फेरि रिकनेक्ट हुने अथवा बिचमा जोडिएकाको तलमाथि भएको हुनसक्छ। कोही छुट्नु भएको छ भने मलाई जानकारी गराइदिनु होला प्लिज। यो ऋषि आइफोन लेखेको हाम्रो ऋषि सरकै हो कि ऋषि बस्ताकोटी सरको? होला, मैले मेरो नाम चेन्ज गरेँ पछाडि त्यो के प्राविधिक कठिनाइ पर्यो होइन, अनि त्यो सायद त्यही होला। यदि कोही छुट्नु आयो भने च्याट बक्समा लेखिदिनु भयो भने सुरेन्द्रजीलाई सजिलो हुन्छ। यो ओभरअल उसमा हल्ला खल्ला डिस्टर्ब पनि हुँदैन। कोही छुट्नु भयो वा केही कुरा सम्झाउनु छ भने च्याट बक्समा लेखिदिनु भने सजिलो हुन्छ होला। हस् हजुर, कोही छुट्नु भएको छ भने कृपया जानकारी गराउनु होला, नत्र हामी अब अघिल्लो चरणमा प्रवेश गर्छौँ। असाध्यै खुसी लागेको छ आज हामी धेरैतिरबाट गोर्खासँग कुनै न कुनै हिसाबले टच भएका, गोर्खा जन्मघर कर्मघर जसरी भए पनि कुनै न कुनै हिसाबले गोर्खासँग हामी जो कनेक्ट भएका छौँ र जहाँसुकै रहेर पनि विश्वका कुनै पनि कुनामा रहेर पनि प्रविधिले अब हामीलाई सजिलो बनाइदिएको छ। हामी त्यसरी सँगै बसे जस्तो, सँगै अनुहार हेरेरै कुरा गर्न पाएका छौँ। असाध्यै खुसी लागिरहेको छ। अब यो परिचय सत्रमा फेरि पनि मैले अनुरोध गरेँ, कोही बाँकी हुनुहुन्छ र? होइन भने म अगाडि बढ्न चाहन्छु। सुरेन्द्र सर। हजुर। मसँग हजुर मित्र गुरु सँगै हुनुहुन्छ यहाँ है, उहाँ मसँगै अहिले भेटघाट भएको थियो, यही सँगै छौँ दाजु है। ए हुन्छ ल। मित्र हाम्रो लिगलिग साहित्य समाजका उपाध्यक्ष पनि हुनुहुन्छ मित्र देवकोटा, म परिचय राखिदिनु न। हार्दिक सबैजना अग्रज ज्यूहरूमा हार्दिक नमस्कार गर्दछु। म मित्र देवकोटा, मेरो घर साबिकको आँपीपल वार्ड नम्बर 2 राउते पानीमा पर्दछ र आज अग्रज ज्यूहरूसँग यसरी देखभेट हुन पाउँदा अत्यन्तै खुसी लागेको छ। खासै मैले त्यति धेरै लेख्न जमर्को त गरेको छैन। थोरै थोरै बाल कविताहरू, बाल कथाहरू अनि थोरै गीत, थोरै गजल लेख्ने जमर्को गर्छु। साहित्य पढ्नको लागि अत्यन्तै खुसी लाग्छ, रमाइलो लाग्छ। हाल म गोर्खा बजारकै एउटा विद्यालयमा पढाउने काम गर्छु। धन्यवाद। धन्यवाद मित्र सरलाई। हामी परिचयको आदान प्रदान नै हामी आज मुख्यत गरेका थियौँ। हामी कतिपय चिनाजानमै थियौँ तैपनि हाम्रो परिचय चिनाजान हुँदै पनि त्यति रिफ्रेस हुन सकिरहेको थिएन, रिन्यू हुन सकिरहेको थिएन। हामी आज यसरी जोडिएका छौँ। अलि धेरैलाई नै खबर गरेको थिएँ मैले, 60 जना जति। हामी अहिले 38 जना मैले यहाँ देखिरहेको छु। कोही फेरि पनि जोडिनु होला अथवा जोड्न सकियो भने त्यो पनि राम्रै होला। अब चाहिँ हामी थोरै शुभकामना मन्तव्य जस्तो हाम्रो यो कार्यक्रमलाई शुभकामना र हामी अब कसरी अगाडि बढ्दा राम्रो हुन्छ यहाँको सल्लाह सुझावको हामीले अपेक्षा गरेका छौँ। यसै क्रममा आफ्नो सल्लाह सुझाव सहित शुभकामना मन्तव्य राखिदिनु हुन। हामी 6 बज्न लागिसकेको छ, 6:45 भइसकेको छ। एकदमै छोटोमा गर्छौँ। 2 मिनट भनेको छु मैले,
माफी चाहन्छु। यसका लागि 2 मिनेटमा आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। म क्षेत्रबाट थोरै वक्ताहरूलाई लिन्छु। सबैसँग म समय दिन असमर्थ छु, यसका लागि क्षमा प्रार्थी छु। सम्पूर्ण युरोप क्षेत्रबाट प्रतिनिधित्व गर्दै आदरणीय हरिहर अर्यालज्यूलाई म छोटो आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हरिहर सर। हरिहर सर सुन्दै हुनुहुन्छ? हजुर हजुर, मैले सुन्नुभयो प्लिज? हजुर हजुर हजुर। ल, सम्पूर्ण साहित्यकार साथीहरू, दाजुभाइ दिदीबहिनी, धेरैलाई मैले परिचय गर्न पाएँ। म अलिकति हराइरहेको बादलमा घुमिरहेको जस्तो लागेको थियो, तर अहिले धेरै पुराना साथीहरू अलिकति अग्रहहरूलाई अहिले फेरि रिकल गर्न पाएँ, खुसी लाग्यो। यो कार्यक्रम आयोजनाको लागि अहिले पनि धन्यवाद भने। अब हाम्रो शुभकामना भनेको हामीले विकास गर्ने हो। विकास 2-3 किसिमका विकास चाहिन्छ हामीलाई। एउटा भौतिक विकास, मानसिक विकास र बौद्धिक शारीरिक विकास, सबै विकास चाहिन्छ। हामी अर्धविकसित देश अथवा विकसोन्मुख देशका मान्छेहरू। र मलाई गौरव लाग्छ, एक किसिमले भन्नुपर्दा म 40 वर्षको पुरानो छोडेको गोर्खा अथवा नेपाललाई अहिले नेपाल गोर्खा जाँदाको परिवर्तनमा धेरै परिवर्तन आएको छ। त्यो विकासशील गोर्खालीहरूलाई अथवा गोर्खाको हैसियत बोल्दा म फेरि पनि धन्यवाद र धेरै धेरै बधाई दिन चाहन्छु। हो, शिक्षामा, यातायातमा र केही मात्रामा चाहिँ स्वास्थ्य क्षेत्रमा धेरै नै विकास भएको पाएको छु। र अब हामीले यो साहित्यिक माहौल भएको हुनाले हाम्रो उद्देश्य के हो त्यो आयोजक साथीहरूले भन्नुहुनेछ। निसन्देह गोर्खामा एउटा पाटो मलाई चित्त दुखिरहेको के छ भन्दा हाम्रो 209 वर्ष गोर्खामा 9 पुस्ताका शाहराजाहरूले शासन गर्नुभयो। गोर्खालाई एउटा एकत्रित देश बनाउनु भयो। देशबाट गोर्खाबाट देश बन्यो, तर आज गोर्खा बिग्रिएको छ। बल्ल मेरो 40 वर्ष बाहिर बसेको आँखामा अहिले गाडी गयो, म जाँदा फेरि बिजुली पनि थिएन, बाटो पनि थिएन। अहिले लाप्राक शेरदीबास घुम्दा चाइनाको बोर्डरमा समेत हाम्रो फोन चल्छ, इमेल चल्छ, कम्प्युटर चल्छ। त्यो एक पक्ष छ। तर त्योभन्दा अझ फास्ट ट्र्याकमा जाने गोर्खाहरूको त्यो वातावरण मिलेको छैन भन्ने मलाई लाग्छ। त्यस्तो सृजनशील गोर्खामा जतिको शैक्षिक रूपको भनौँ, धार्मिक रूपले भनौँ अथवा पर्यटकीय हिसाबले भनौँ, त्यसलाई सबलाई ओढ्ने, आड दिने ऐतिहासिक घटनाक्रम भएका वीर पुरुषहरू भएको, देश बनाउने, देशको सिकाउने पढाउनेदेखि लिएर त्यस्ता विद्वान गोर्खा एरियामा जस्तो अन्त छँदै छैनन्। त्यो भए तापनि हाम्रो गोर्खाली साथीहरू हामीहरू नै पनि हामी पलायन भयौँ। मै भनौँ 40 वर्ष बाहिर बसेर म हाकिरहेको छु गोर्खा विकास भन्ने भनेर, अनि मलाई साथीहरूले भन्नु पनि सक्नुहुन्छ तैँले के गरिस् भनेर। त्यो हो, स्वाभाविक हुन सक्ला। तर मेरो व्यक्तिगत कथा नभन्नु, मैले धेरै कुरा लागेको छु जस्तो लाग्छ। सदरमुकामको वरपर बसी नारेश्वर भेगका साथीहरू होइन, यता फिनम भाइका साथीहरू, गोर्खा बजारका साथीहरूलाई प्रशस्त थाहा छ। मैले आफ्नो त्यहाँ बसेको शक्तिभन्दा यहाँ बसेर मैले नेपालमा अथवा गोर्खामा धेरै लाग्यो। पनौतीका साथीहरू थाहा छ। त्यो मेरो व्यक्तिगत प्रयास भयो, हामी सफल छौँ त्यो हैसियत। तर गोर्खामा अथाह सम्भावना भए तापनि गोर्खामा समयोचित अझ अगाडि जाने वातावरण भएन। र विशेष गरेर म के भन्छु भने टुरिज्ममा साह्रै लङ्गडो भयो गोर्खा। इभन त्यहाँ हजारौँ लाखौँ कुराहरू त्यहाँ छन्। हरेक पाइला ढुङ्गामा त्यो इतिहास बोलेको छ, त्यसलाई आकर्षण गरी। इभन कालिकाको मन्दिर होइन, अहिले मलाई खुसी लाग्यो, लिलीकोट मैले देखेको छु। मैले प्रत्यक्ष नभेटे पनि यहाँबाट मैले लिलीकोट देखिरहेको छु। त्यहाँको दौडको देखेको छु, त्यहाँको कार्यक्रम देखेको छु। त्यहाँको जो गिर्दा छ त्यसलाई बनाएको नयाँ संरचना दिएको मैले देखेको छु। पालिटार नगरपालिकालाई त्यो हैसियतमा म धेरै आभारी पनि व्यक्त गर्न चाहन्छु। हो, भएको कुरा उहाँले विकास गर्नुभयो। तर गोर्खा सदरमुकाम क्षेत्रमा त्यत्रो जनशक्ति, त्यत्रो शक्ति, गोर्खा बजारबाट नयाँ विकास आएपछि मानिसहरूले कमाए, तर पैसा कहाँ गयो? जम्मै बाहिर गयो।
धेरै काठमाडौँको अनि अलिकति चितवनको अलिकति पोखराको होला। मैले यो शुद्ध भावनाले भन्दैछु है म। त्यसैले हामीले अलिकति ब्रेक गर्ने हो कि गोर्खा विशेष सदरमुकाम भनेको मूल ठाउँ हो, त्योबाट नै विकास बाहिर बाहिर छर्नु पर्ने हो। गोर्खा बजारमा अहिले माथिल्लो बजार मान्छेहरू ढोका लाउने अवस्थामा गइसक्यो, त्यो मैले देखिरहेको छु। म हरेक वर्ष जस्तो आएकै पनि छु। त्यसैले सायद पर्यटन हाम्रो सम्भावना, पर्यटनका विषयवस्तु हामीसित छ क्या। अहिले हाम्रो एकचोटि मलाई चित्त दुखेको छ, मेरो साथीकै रूपमा पनि मैले व्यवहार गरिरहेको छु, तर हामीले चुनेर पठाएको मान्छे नै पृथ्वीनारायण शाहको कुरा काट्ने, हामीले भोट दिएर अथवा विश्वास गरेर पठाएको विद्वान भनेर मान्छे नै गोर्खाको पर्यटन सम्बन्धी भाँजो हाले जस्तो मलाई अनुभूति हुन्छ। कोही अर्थमा अर्थको अनर्थ लगाइदिने, पृथ्वीनारायण शाहको कुरा अर्थै गरिदिने है। हाम्रा पुराना बनेका संरचना बाबुबाजेको इज्जत इतिहासलाई अलि नकार दिने, त्यो हुँदाखेरि यो पाटो पनि साथीहरूले त्यहाँ हुने गोर्खाली बन्धु भाइहरूले सोच्नु होला भन्ने म अनुरोध गर्छु। यो च्यालेन्जिङ कुरा छ। यो खालठेटा कुरा होइन, कुरो भाषण गरेर अतिरञ्जित गर्ने ठाउँ होइन। त्यहाँ हामीले आस्था गरेको गोर्खाको इतिहास कसैले पनि भाड्न र अवमूल्यन गरेर पाइन्न भन्ने म यो पटोमा म अलिकति भने। माइन नगर्नु होला। यो सुन्ने साथीहरू गोर्खाली अथवा यावत विश्वभरका साथीहरूलाई म यो नमन गर्छु। र हाम्रो साहित्यिक पाटो जाने हो भने गोर्खाको इतिहास सन्दर्भको साहित्यिक पाटोमा धेरै साथीहरूले किताब लेख्नु भएको छ, धेरै आएको छ। अब हामीले कसरी अगाडि जाने, हामी बाहिर बस्नेहरू चिन्तनशील छौँ। हाम्रो माटो, हाम्रो ठाउँ, हाम्रो इतिहास छ, त्यहाँ हाम्रो चाहिँ त्यहाँ वातावरण छ, त्यसलाई अलिकति विकसित गर्ने, अलिकति सुविधा युक्त गर्ने कुरा ती भन्ने साथीहरूले अहिले ल्याउनु भएको सुरेन्द्र बाबुहरूको अरू साथीहरूको एकतामा के गर्नुपर्छ। म हातेमा हातो मिलाउन, साहित्यिक होस्, सामाजिक होस् अथवा विकासको काम होस्, हामी फ्रान्सबाट अब बाध्य गरेर धेरै कुरा छ। म धेरै लामो बसेको, धेरै सङ्घर्षका कुराहरू छन्। फ्रान्सबाट हुन सक्ने सम्भावनाहरू चाहिँ नि हामीले धेरै गऱ्यौँ। एनआरएनको कुरा छ, म एनआरएनको केन्द्रीय सदस्यको रूपमा पनि मैले धेरै काम गरेँ है। धेरै पटक हामीलाई स्वागत पनि गर्नुभयो। इभन बाबुराम भट्टराई यहाँका चाहिँ विद्वानहरूसँग बसेर हामीले गोर्खालाई कसरी विकास गर्ने पनि सोच्यौँ। हामीले यहाँ बेलायतदेखि फ्रान्समा पनि गोर्खाली समाजहरू ठाउँ ठाउँमा जर्मनमा हामीले खडा गरेका छौँ, गोर्खासँग सहकार्य गर्ने। त्यसैले त्यसैले यो साहित्यिक पाटोमा के विषय बाबुहरूले ल्याउनुहुन्छ साथीहरूले, त्यसमा हातेमालो गरेर सहयोग गर्न म व्यक्तिगत हरियर र मेरा वरपरका साथीभाइ गोर्खाली समाज फ्रान्स दत्तचित्त रहनेछ भनेर म यो शुभकामना व्यक्त गर्दछु। अरू साथीहरूको कुरा सुनौँ। अहिलेलाई धन्यवाद। हार्दिक हार्दिक धन्यवाद। हामी क्षमा चाहन्छौँ, हामी समय घर्किसकेकोले हजुरका कुरा पछि पनि हामी सुन्नेछौँ। म समयमा अलिकति छोटकरीमा गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहे। यसै क्रममा हामीलाई शुभकामना मन्तव्य सहित आफ्ना केही सल्लाह सुझाव राखिदिनु हुनको लागि म आदरणीय युवा पत्रकार साहित्यकार नारायण श्रेष्ठ जो अमेरिकाबाट हुनुहुन्छ उहाँलाई म हार्दिक अनुरोध गर्दछु। नारायण सर। हस्, धन्यवाद सुरेन्द्रजी। यो आफैमा राम्रो जमघट हो। करिब 40 जना गोर्खाली स्रष्टाहरू सृजनालाई नजिकबाट माया गर्ने, हेर्ने, सृजना कर्ममा संलग्नहरू जोडिएका छौँ। राष्ट्रिय हिसाबमा परिचित अनुहार पनि हामी यहाँ थुप्रै देखिरहेको छु मैले। साहित्य त्यसबाहेक अरू पेसागत क्षेत्रमा एकदम नाम कमाउन र सक्षम अनुहार पनि देखिरहेको छु। यो सबै अनुहार चाहिँ साहित्य र सृजनामा यसरी जोडिनु एकदम रमाइलो र सुन्दर संयोग हो। र मलाई के लाग्यो भने यो लिग्लिकोट पहिला पनि दीपकजीसँग खास गरी धेरै पहिलादेखिको समीप्यता र साथमा अलिअलि यसको गतिविधि मैले सुनिरहेको चाहिँ हुन्थेँ। सम्भवतः योभन्दा अगाडि पनि तपाईँले गर्नुभएको थियो होला। आज जसले आफ्नो सृजना सुनाउनुहुन्छ छोटोमा, सम्भवतः समयको हिसाबले गीत कविता वा गजल त्यस्तै खालको सृजना यसमा समेटिएला, तर फ्युचरमा भनेको आफ्नो लेखन क्षेत्रमा त्यो बाहेक अरू विधामा पनि कलम चलाउने हस्तीहरू मैले देखिरहेको छु। उहाँहरूको त्यो सृजना समेटिएर सम्भव भए भौतिक हिसाबमा नभए भनेको फिजिकल किताबको हिसाबमा सम्भव नभएदेखि डिजिटल एउटा कलेक्सन हुन्छ नि, जतिजना छौँ त्यो सबैको डिजिटल एउटा कलेक्सन कलेक्ट गरेर अनि त्यसपछि समूहमा सेयर गर्न सकियो भने त्यो पनि एक खालको रेकर्ड र त्यसको राम्रै
नतिजा देखिन्थ्यो होला, मलाई त्यस्तो लाग्यो अहिले अनुहार हेर्दाखेरि। र अर्को चाहिँ नयाँ अनुहारहरू जो जन्मथलो गोर्खा भएको हिसाबले गोर्खाबाट आउनुभएका नयाँ सर्जक स्रष्टाहरू देखिरहेको छु कवितामा, त्यसपछि गजलमा। उहाँहरूको सृजना सुन्न चाहिँ म अघि नै पनि भनेको थिएँ, एक खालको आतुर भएर बसिरहेको छु म। र छोटोमा भन्दाखेरि मैले अहिले यति मात्रै भने, किनभने समयको हिसाबले यति धेरै मान्छे छौँ, कतिको सृजना सुन्न पनि बाँकी छ। ब्याक टु यु सुरेन्द्रजी। धन्यवाद आदरणीय नारद सर, एकदमै खुसी छौँ यहाँको सुझावका लागि। अब हामी फेरि अगाडि छोटो मन्तव्य गर्छौँ, त्यसपछि हामी प्रतिनिधि रचना वाचन छँदैछ, सबै गरिसकेको छ। अब म छोटो आफ्नो मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुनको लागि आदरणीय हाम्रो माधवी भट्ट, डाक्टर माधवी भट्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हजुर धन्यवाद। समय अत्यन्त कम भएकोले म संक्षिप्त रूपमा सम्बोधनतिर लागिन। यो नयाँ प्रयास भन्नुभन्दा 10 वर्ष भइसकेको रहेछ, तर हामीले हाम्रा अन्तर्मनहरूलाई यसरी कनेक्ट गर्ने अवसर चाहिँ कम्तीमा मैले पाएको थिइनँ र यसलाई चाहिँ आगामी दिनमा कसरी अगाडि बढाउने सन्दर्भमा यस अगाडि केही विचार आइसकेको छ। र मलाई चाहिँ के लाग्छ भने अब हामीले एउटा सिङ्गो गोर्खालाई नै प्रतिबिम्बित गर्ने हिसाबले, अघि नै आइसकेको छ, यो यसले भूगोललाई प्रतिनिधित्व गर्दैन, यसले हाम्रो इतिहास ऐतिहासिक त्यो भावलाई चाहिँ प्रतिनिधित्व गर्छ भनेपछि त्यो सिङ्गो गोर्खालाई कनेक्ट गर्नलाई चाहिँ यसले दुईटा चरणमा चाहिँ काम गर्न सक्छ। एउटा चाहिँ विशुद्ध साहित्यिक कथा कविता र अर्को चाहिँ साहित्यिक तर ऐतिहासिक दस्तावेजका आधारहरूमा चाहिँ काम गर्न सक्छ भन्ने मलाई लाग्छ। र यसलाई चाहिँ अहिले कोरोनाको अवधिभरि हामीले डिजिटल रूपमै यसलाई चाहिँ यो जुन हाम्रो मिटिङ छ यसलाई निरन्तरता दिने र त्यसपछि चाहिँ गोर्खाका विविध क्षेत्र र भूगोललाई आधार बनाएर चाहिँ हामीले त्यहाँ अघि भने जस्तो प्रतिनिधिमूलक कविता वाचन गर्ने, त्यसलाई नाटकहरू चाहिँ मञ्चन गर्ने, त्यो चाहिँ कविता बाहेक चाहिँ अन्य साहित्यका विधाहरूले पनि मान्छेका त्यो मनभित्रका मिहिन तारहरूलाई चाहिँ राम्ररी कनेक्ट गर्न सक्ने भएकाले ती चाहिँ मलाई लाग्छ हामीले अफलाइनमा पनि यो मिटिङभन्दा बाहिर पनि जसले हामी आइडियाहरू दिन चाहन्छौँ अथवा आइडियाहरू लिन चाहन्छौँ हामी चाहिँ एकअर्कासँग त्यसलाई आदान प्रदान गरौँ र यो सम्पर्कमा चाहिँ मिटिङ हुँदा पनि र नहुँदा पनि रहिरहौँ। धन्यवाद। हार्दिक धन्यवाद यहाँलाई असाध्यै राम्रो सुझावका लागि। म फेरि छोटो आफ्नो मन्तव्य राखिदिनु हुनुको लागि म ऋषि बस्ताकोटी, जसले हामीलाई घचघच्याइरहनु भएको छ यो कार्यक्रम गर्नको लागि, ऋषि बस्ताकोटीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। ऋषि सर। हजुर सुरेन्द्रजी नमस्कार। अब धेरै सम्बोधन गर्नुभन्दा पनि अब म गोर्खाको आपिपलमा जन्मिएँ, कहिले धेरै सोचिएको थिएन, देश देशावर डुल्दा डुल्दै अहिले अमेरिका आइपुग्यौँ। हामी कतिपय मान्छेहरूको कथा त्यही छ। लिगलिग साहित्य समाजले हामीलाई गोर्खासँग र पुर्खासँग जोड्ने काम गरेको छ, त्यो असाध्यै राम्रो कुरो। अब भविष्यका लागि के गर्न सकिन्छ त्यो चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो आजका दिनबाट जस्तो लाग्छ मलाई। त्यस कारणले चाहिँ अब मलाई चाहिँ के लाग्यो भने एउटा कुरा त्यहीँ रहेर स्थानीय हिसाबले गर्ने, क्रियाशील भएर गर्ने कार्यक्रमहरू पनि एउटा हिसाबले गर्दै रहनु भयो भने असाध्यै राम्रो हुन्छ। अर्को चाहिँ गोर्खाबाट अहिले बाहिर हुनुभएकाहरूलाई कसरी एकत्रित गर्ने र उहाँहरूलाई पनि कसरी बाँधिराख्ने, त्यो ऊर्जालाई कसरी लिगलिग साहित्य समाजको ऊर्जाको रूपमा राख्ने भन्ने कुरोमा धेरै ध्यान दिनु होला। अब हामी बाहिर छौँ, धेरै ठुलो कुरो गर्न हुँदैन, यस्तो विषयमा हामीले अलिकति थोर बहुत समुद्रमा 2 थोपा पानी मिसाउन सकौँला, त्यो हामी गरौँला। र आफ्नो कामलाई चाहिँ अघि भने जस्तै साहित्य र संस्कृतिमा मात्रै कन्फाइन गर्नु होला, किनभने ब्रोड कुराहरू छन्। हामी विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि यिनै मान्छेहरू आबद्ध छौँ, अरू विकासका कुरा, राजनीतिका कुरा, नीतिका कुरा अन्त गरौँला। यहाँ चाहिँ विशुद्ध साहित्य र संस्कृतिका कुरा गरौँ, अलिकति साहित्यकारहरूको अभिलेखहरू तयार गरौँ, यसलाई ऊर्जाशील कसरी बनाउन सकिन्छ गरौँ। अब हामी जुन भूगोलमा छौँ भावनाको हिसाबले त हामी नेपालै छौँ, त्यस कारणले हामी जुन भूगोलमा भए पनि भावनाको हिसाबले त्यही नेपाल, त्यही गोर्खा, त्यही लिगलिकोटसँग सम्बन्धित कुरा गर्नको लागि हामी सधैँ प्रतिबद्ध छौँ। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना। दीपकजी र सुरेन्द्रजी मार्फत धेरै चिजहरू थाहा हुँदै आएको थियो, आज धेरै मानिसहरूसँग थाहा पाउनु पायो। अनि अर्को इम्पोर्टेन्ट कुरा चाहिँ मलाई भन्दा के सम्झ्यो भने हामी विभिन्न साहित्यका पनि विभिन्न विधामा, गीतमा, सङ्गीतमा, लेखनमा, पत्रकारितामा अनेक चिजहरूमा छौँ। आपसमा चाहिँ सहकार्य गरेर
छुट्टै कामहरू गर्न सकिने त्यो ढोका पनि कहाँबाट के इको आएको नि के सुनिएको थियो। हस् सुरेन्द्रजी अघि बढ्नुहोस्। धन्यवाद ऋषि सर, यहाँलाई यहाँहरूकै यो हौसला प्रेरणाले हामी अगाडि बढिरहेका छौँ। हामी फेरि पनि जोडिनेछौँ, केही कुरा रहेछन् भने हामी फेरि पनि राख्नेछौँ। यतिखेर म अब अर्को चरणमा प्रतिनिधि रचना वाचनतर्फ नै अगाडि बढ्न चाहे। हामीसँग रहनुभएका जो लेखक साहित्यकारहरू हुनुहुन्छ उहाँहरू मध्येबाट केही प्रतिनिधि रचना वाचन हामी गर्छौँ। त्यसपछि फर्मल्ली यो कार्यक्रमलाई एन्ड गर्छौँ हामी। हाम्रो राजु बाबु श्रेष्ठ दाजुलाई म हार्दिक अनुरोध गर्दछु, उहाँले चाहिँ अलिकति यो अहिलेसम्मका कार्यक्रमको अलिकति टिप्पणी सहितको निष्कर्ष दिनुहुनेछ अन्त्यमा। र अहिले चाहिँ म रचना वाचनतर्फ प्रतिनिधि रचना वाचनतर्फ लाग्न चाहे। आफ्नो एउटा कविता वाचन गरिदिनु हुनुको लागि म एकदमै चर्चित असाध्यै राम्रा कविता लेख्ने यो युवा पुस्ताका हस्ती हाम्रा कवि छम गुरुङलाई म हार्दिक अनुरोध गर्दछु। समझी हजुर दाइ नमस्ते। हजुर मेरोबाट सुरु गर्नुभयो। सबैलाई फेरि पुनः एकपटक नमस्कार। यो खालको चाहिँ जुन चौतारी डिजिटल चौतारी जसरी उपलब्ध गराउनु भयो त्यसको लागि सबैलाई लगायत सबैलाई आभार प्रकट गर्दै एउटा समयको सीमालाई ख्याल गर्दै छोटो एउटा कविता म तपाईहरु समक्ष बाँड्न लाग्दैछु। अघि नै जसले भनिरहनु भयो, अब कोही चिन्जान भइसकेका कोही नहुने मौका नपाएकाहरू हामी जसरी अहिले परिचित हुने मौका पाइरहेका छौँ, त्यो त्यस्तै चाहिँ क्रम जारी रहोस्। यो भन्दै म चाहिँ एउटा कविता सुनाउँछु। मेरो कविता शीर्षक चाहिँ यो समुद्र छेउमा एउटा तलाउ भन्ने छ, जो चाहिँ एउटा शब्द छ मेरो चाहिँ सलाङ भन्ने। अब के को कतिले थाहा पाउनु भएको छ, मेरो गाउँको नाम चाहिँ सलाङ हो। यो चाहिँ धार्चे 5 वर्ष अहिले चाहिँ साबिकको भन्दाखेरि चाहिँ गुम्दा। अब अघि केही स्रष्टाहरूले नाम पनि लिनुभयो गुम्दाको, कसैले थाहा पनि पाउनु भएको छ होला। सलाङ गाउँ चाहिँ एउटा शब्द हालेको छु, त्यही भएर भन्दैछु। शीर्षक चाहिँ समुद्र छेउमा एउटा तलाउ। मैले आकाश छोएँ सिन्काले पनि सुस्तरी कोतरी दिएँ। मैले आकाश छोएँ सिन्काले पनि सुस्तरी कोतरी दिएँ। घाम तारा चट्याङ बादल चरा हवाई जहाज इन्द्रेणी सब छोइदिएँ। चर्काइदिएँ पनि पटक पटक बर्खा बेला सलाङमा, आँगनको झिनो खाल्टो तलाउमा। जुम्ले हत्केलामा पनि राखेर चलाइरहेँ, खेल्दै खेलिरहेँ। सुक्दै सुक्दै जान्थ्यो क्रमशः मेरै अनुहार र आकाश, सँगसँगै घाम तारा चट्याङ बादल चरा हवाई जहाज इन्द्रेणी, ती सब घरिघरि हातमै र खाल्टोमै सुकेर पातलो हिलोमा बिलाइ जान्थ्यो बच्चा कालमा। आज यतिखेर म मेरो नातिनीसँग समुद्र छेउमा छु। यस्तो उमेरमा छु कि दुवै आँखा करिब करिब मरिसकेका छन्। हत्केलामा हिजोका कुनै पनि चिज उपस्थित रहेनन्। दाहिने हातमा नातिनीको हात छ, बायाँ हातले लट्ठी ढोर्याउँदैछ, तर म अझै पनि उही झिनो सुखद तलाउकै खोजीमा छु। धन्यवाद। धन्यवाद छम भाइ, असाध्यै सुन्दर यो कविताको लागि। अब फेरि रचना वाचनकै क्रमलाई मैले जोड्न चाहन्छु। आफ्नो सुन्दर गजल, एकदमै राम्रा गजल लेख्नुहुन्छ दिग्गजजीलाई म हार्दिक अनुरोध गर्दछु गजलको लागि। दिग्गजजी र तयारी अवस्थामा रहिदिनु हुन म सीता अर्यालज्यूलाई हार्दिक अनुरोध गर्दछु। दिग्गजजी। हस् दाइ, म गजल नै सुरु गर्छु। गजल यसरी सुरु हुन्छ। मालिकको पनि मालिक रहेछ, मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। यो दुनियाँ हाम्रो आँखाले
देखेको भन्दा खास रहेछ। आकाश छुने चक्करमा कयौं जना आकाशमै हराए। आकाश छुने चक्करमा कयौं जना आकाशमै हराए। निकै ढिला बुझियो आफ्नै हक्केलामा आकाश रहेछ। निकै ढिला बुझियो आफ्नै हक्केलामा आकाश रहेछ। थोपा थोपा गरेर भरेको गाग्री एकैछिनमा रित्तियो। थोपा थोपा गरेर भरेको गाग्री एकैछिनमा रित्तियो। हाम्रो जिन्दगी पनि यसैको एउटा अभ्यास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। बच्चाको लुगा फेर्न सकेन, घरको छानो फेर्न सकेन। बच्चाको लुगा फेर्न सकेन, घरको छानो फेर्न सकेन। बाचुन्जेल गरिबले फेर्न सक्ने त केवल सास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। गजलको अन्तिम शेर। पहिले चिया थियो ठिकै थियो, पहिले चिया थियो ठिकै थियो, अहिले रक्सी छ ठिकै छ। पहिले चिया थियो ठिकै थियो, अहिले रक्सी छ ठिकै छ। मन भन्नु पनि त एक प्रकारको गिलास रहेछ। मालिकको पनि मालिक रहेछ, दासको पनि दास रहेछ। यो दुनियाँ हाम्रो आँखाले देखेको भन्दा खास रहेछ। धन्यवाद। गजब गजब, धन्यवाद दिग्गजजी। अब म आफ्नो रचना कविता राखिदिनको लागि आदरणीय सीता अर्यालज्यूलाई म हार्दिक अनुरोध गर्दछु र तयारीमा रहिदिनु हुन म नमिता दवाडीलाई अनुरोध गर्दछु। मेरो कविताको शीर्षक छ कुरूप कोरोना। अचानक तेरो उपस्थिति खै हामीले बुझ्नै सकेनौं। कठोर हृदय लिएर तिखा दारा नङ्ग्रा फिजाउँदै मानवतालाई कुल्चिँदै आतंकको साम्राज्य फैलाएर मान्छे मार्ने घृणित व्यापार गर्न एक क्रूर समय त किन आइस? एक कुरूप कोरोना त किन आइस? हाम्रा सुन्दर जिन्दगीका घाँटी समाउँदै भोक खोसिस, निन्द्रा चोरिस, काम गरिस, सुख हरिस। हाम्रो फूल जस्तो उज्यालो वर्तमानलाई अन्धकार बनाउन खोज्दै कलाविहीन कुरूप नाटक देखाउँदै भएको आतताई छायाले छोप्दै एक क्रूर समय त किन आइस? एक कुरूप कोरोना त किन आइस? त्रासै त्रासले थकित छन् मनहरू, भययुक्त मृत्युका समाचारले कामेका छन् मुटुहरू। दन्किरहेछ आगो चारैतिर, बिल्लीबाट बनाउँदै अट्टहास गरिरहेछ समय। सखा पार्न खोज्दैछ जगत, निल्न खोज्दैछ संसार। दन्त्य कथाको क्रूर राक्षस भन्दा भयानक एक क्रूर समय त किन आइस? एक कुरूप कोरोना त किन आइस? मानिसदेखि मानिस नै त्रसित हुनु परेको छ। सारा बस्तीहरू शून्य छन्, घरहरू कारागारमा परिणत भइरहेछन्। आतंकको सुतेली गुन्जाइरहेछ अदृश्य कोरोना। मृत सहर जस्तै शून्य शून्य मुर्दा शान्ति चारैतिर। पल पल मरेर जिइरहेछौँ, विश्वव्यापी महामारीको भयले कोलाहल छ वातावरण। एक क्रूर समय त किन आइस? एक कुरूप कोरोना त किन आइस? तर हामी सचेत भइसकेका छौँ अहिले। तेरा हतियार खिया पर्नेछन् अवश्य। दारा नङ्ग्रा मक्किन थालिसके, घमण्डको संसार भत्काउने छौँ। तेरो खुसीको ताण्डव नृत्यलाई पैतालाले कुल्चिएर सखा पार्नेछौँ। धुलो पिठो पारेर अस्तित्व मेटाउने छौँ। पानीको फोका सरी नै त हो तेरो जीवन। हाम्रो यो स्वर्ग जस्तो धरतीबाट त अवश्य गलहत्तिनेछस्। अन्त कतै टाढा बिलाउनेछ तेरो अस्तित्व। तैँले सृजना गर्न खोजेको काला रातहरूमा छिट्टै उदाउनेछन् सूर्य, जुन र ताराहरू। अवश्य झुल्कनेछन् सहस्र सन्तोष र हर्षहरू, अनि मुस्कुराउनेछन् हाम्रा हाँसो र खुसीहरू। धन्यवाद, नमस्कार। धन्यवाद आदरणीय सीता अर्यालज्यूलाई। असाध्यै समसामयिक कविता यो हामीले सुन्यौँ। अब आफ्नो कविता अथवा गजल के राख्नुहुन्छ? नमिता दवाडीजीलाई म हार्दिक अनुरोध गर्दछु र तयारी अवस्थामा रहिदिनु हुन राजन विक्रम थापा दाइलाई हार्दिक अनुरोध गर्दछु।
नमिताजी। नमस्कार समस्तमा फेरि पनि जोड दिनुभयो, रचना वाचनको लागि अवसर दिनुभयो, धन्यवाद यसको लागि। सुनिरहेको छ नि? हजुर हजुर हजुर, म आजको बसाइमा एउटा कविता नै सुनाउँछु। मेरो कविताको शीर्षक छ कफिन बाहिरकी मम्मी। यस कवितामा प्रयोग भएका केही अङ्ग्रेजी शब्दहरूको लागि माफी पनि माग्छु, तर मलाई मन परेको कविता हजुरहरूलाई सुनाउन मन लाग्यो। शीर्षक कफिन बाहिरकी मम्मी। खरानी बनेर उडान भर्न नसकेकी, खरानी बनेर उडान भर्न नसकेकी, कमेरो दलेको मानेलाई सिरक बनाएर चिर निन्द्रामा निदाउन नभ्याएकी। खरानी बनेर उडान भर्न नसकेकी, कमेरो दलेको मानेलाई सिरक बनाएर चिर निन्द्रामा निदाउन नभ्याएकी। भाग्यले दिए अनुसार रातो या सेतो गुराँसको थुङ्गो शिरमा सिउरिएर गुराँसे वनहरूमा दाउरा घाँस गरिरहेकी म कफिन बाहिरकी मम्मी। रातो या सेतो गुराँसको थुङ्गो शिरमा सिउरिएर गुराँसे वनहरूमा दाउरा घाँस गरिरहेकी म कफिन बाहिरकी मम्मी। मिलेको शरीर कसिला नितम्ब सीता स्फटिक सर्लक्क खम्बा, तिमीले चाहे जस्तै कोको कोलाको फिगरमा ठिङ्ग उभिएकी म कफिन बाहिरकी मम्मी। तिमीले चाहे जस्तै कोको कोलाको फिगरमा ठिङ्ग उभिएकी म कफिन बाहिरकी मम्मी। आफ्नै संरचनामा अचम्मित छु म, आफ्नै संरचनामा अचम्मित छु म, आन्तरिक अङ्ग मुटु गायब छ। आफ्नै संरचनामा अचम्मित छु म, आन्तरिक अङ्ग मुटु गायब छ। मस्तिष्क र धड्कनमा कुनै तादात्म्यता छैन, मस्तिष्क र धड्कनमा कुनै तादात्म्यता छैन। मम्मी हुँ अपितु कफिन बाहिर नै छु, मम्मी हुँ अपितु कफिन बाहिर नै छु। विशेष लेप लगाइएको छ तन मनभरि, विशेष लेप लगाइएको छ तन मनभरि, जुन विशेष तवरले बनाइएको छ। विशेष लेप लगाइएको छ तन मनभरि, जुन विशेष तवरले बनाइएको छ। अति विशेष रसायन, इज्जत, संस्कार, पतित्व, सतीत्व, दासत्व आदि इत्यादिका संयोजनबाट। सुनिरहेको छ नि? हजुर हजुर। विशेष तवरले बनाइएको छ। अति विशेष रसायन, इज्जत, संस्कार, पतित्व, सतीत्व, दासत्व आदि इत्यादिका संयोजनबाट। अझै खुसीको कुरा के छ भने मेरा पाठकवृन्द, अझै खुसीको कुरा के छ भने मेरा पाठकवृन्द, जसको कुनै एन्टिडोट बनेको छैन, जसको कुनै एन्टिडोट बनेको छैन। यो मम्मी कालान्तरसम्म पनि सड्ने छैन, गल्ने छैन। यो मम्मी कालान्तरसम्म पनि सड्ने छैन, गल्ने छैन। हजुरबाले छोड्नु भएको रिमोटमा आशा छ खिया लाग्न दिएका छैनौ। हजुरबाले छोड्नु भएको रिमोटमा आशा छ खिया लाग्न दिएका छैनौ। उही रिमोटबाटै तिमी यो मम्मी अन गर्न सक्छौ, अफ गर्न सक्छौ। उही रिमोटबाटै तिमी यो मम्मी अन गर्न सक्छौ, अफ गर्न सक्छौ। मन नपर्ने क्रियाहरूमा म्युट, पज, स्टप। मन नपर्ने क्रियाहरूमा म्युट, पज, स्टप एवं अति प्रिय क्षणलाई पटक पटक रिवाइन्ड गर्न सक्छौ। एवं अति प्रिय क्षणलाई पटक पटक रिवाइन्ड गर्न सक्छौ। यो सबका लागि मलाई थाहा छ, यो सबका लागि मलाई थाहा छ। तिमी धन्यवादका शब्दहरू खोजिरहेछौ त्यो परमात्माका लागि। पछि खोज्दै गरौला धन्यवादका शब्दहरू, पछि खोज्दै गरौला धन्यवादका शब्दहरू। तिमी पनि त परम हुन बाँकी नै छ, तिमी पनि त परम हुन बाँकी नै छ। वयसले उन्मत्त यो छेड, मासुसँगको लुछाचुडी, शरीरको घम्साघम्सी, जोस चोर आतुर र थकित हुँदै यो मम्मीबाट जन्माउनु छ अरू केही मम्मीहरू। कालान्तरसम्म चलिरहन रिमोट कन्ट्रोलबाट, कालान्तरसम्म चलिरहन रिमोट कन्ट्रोलबाट। हार्दिक धन्यवाद। धन्यवाद यहाँलाई।
अब समय घर्किसकेको पनि छ। हामीसँग सबैलाई रचना सुनाउन दिने रहर हुँदा हुँदै पनि हामी बाध्य हुन्छौँ, अलिकति हामी खुम्चिनु पर्ने हुन्छ। यद्यपि हामी यो फर्मल्ली हामी अन्त्य गरेपछि पनि हामी जो हामी फुर्सदमा छौँ हामी रहेर सुन्नेछौँ, एकाअर्काको सुनाउने गर्नेछौँ। यस बिचमा मैले बोलाउन चाहे राजन विक्रम थापा, आदरणीय दाजु राजन विक्रम थापालाई आफ्नो रचनाको लागि र तयारी अवस्थामा रहिदिनु हुन प्रदीप रोदनलाई म हार्दिक अनुरोध गर्दछु। नमस्कार साथीहरू, म एउटा गजल हालसालै लेखिएको एउटा गजल वाचन गर्छु। सबैलाई छाडेर एक्लै एक्लै छुट्नेसँग के लाग्छ? सबैलाई छाडेर एक्लै एक्लै छुट्नेसँग के लाग्छ? हुलेर डाका घरभित्र आफ्नै लुट्नेसँग के लाग्छ? हुलेर डाका आफ्नै घरभित्र लुट्नेसँग के लाग्छ? भुइँमै बिलाएका थियौ भुइँ चढायो कसैले, भुइँमै बिलाएको थियो भुइँ चढायो कसैले, बिलाएको थियो भुइँमै भुइँ चढायो कसैले, भुइँ चढेपछि उसैलाई चुट्नेसँग के लाग्छ? सबैलाई छोडेर एक्लै एक्लै छुट्नेसँग के लाग्छ? हुलेर डाका घरभित्र लुट्नेसँग के लाग्छ? ठड्याइरह्यौ कतै नहेरी घमण्डको महल, ठड्याइरह्यौ दाजुदाइ, ठड्याइरह्यौ कतै नहेरी घमण्डको महल, टुप्पोबाट सिधै खसेर टुट्नेसँग के लाग्छ? टुप्पोबाट सिधै खसेर टुट्नेसँग के लाग्छ? हुलेर डाका घरभित्र आफ्नै लुट्नेसँग के लाग्छ? जोगिनु पर्ने हो सङ्कटबाट आफू र आफ्नाहरू सबै, जोगिनु पर्ने हो सङ्कटबाट आफू र आफ्नाहरू सबै, तर आफै ठोकिएर फुट्नेसँग के लाग्छ? तर आफै ठोकिएर फुट्नेसँग के लाग्छ? हुलेर डाका घरभित्र आफ्नै लुट्नेसँग के लाग्छ? अन्तिम शेर। राहतकै आसमा बसे कति भोका पेटहरू, राहतकै आसमा बसे कति भोका पेटहरू, राहतकै आसमा बसे कति भोका पेटहरू, कठैबर उनीहरूकै घाँस लुट्नेसँग के लाग्छ? उनीहरूकै घाँस लुट्नेसँग के लाग्छ? घरभित्र आफ्नै पसेर लुट्नेसँग के लाग्छ? धन्यवाद। धन्यवाद राजन विक्रम थापा सरलाई। अब यो रचना वाचनकै क्रममा म अगाडि जोड्न चाहन्छु प्रदीप रोदनलाई र तयारी अवस्थामा रहिदिनु हुनको लागि म निशा निष्कर्षलाई अनुरोध गर्दछु। प्रदीपजी। हस् गुरु, म सुरु गर्छु एउटा गजल। के जिन्दगी अलि बाध्यता पनि हो हुनुपर्छ, के जिन्दगी अलि बाध्यता पनि हो हुनुपर्छ, पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ, पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ, के जिन्दगी अलि बाध्यता पनि हो हुनुपर्छ, पिरो भएर आए पनि आँसुले नुनिलो हुनुपर्छ, आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, म हजुरको हुनुपर्छ हजुर मेरो हुनुपर्छ, आफू आफ्नैसम्म हुन पाइन्न मायामा परेपछि, म हजुरको हुनुपर्छ हजुर मेरो हुनुपर्छ, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ, सहाराले पनि काम गर्दैन केही नहुनेलाई, बैशाखी टेक्न पनि हात बलियो हुनुपर्छ, हजुर अग्लो हुनुपर्छ हुनु शुभकामना, हजुर अग्लो हुनुपर्छ हुनु शुभकामना, हजुर अग्लो हुनुपर्छ हुनु शुभकामना, तर यस्तो नभन्नुहोस् कि अरू कोही होचो हुनुपर्छ, तर यस्तो नभन्नुहोस् कि अरू कोही होचो हुनुपर्छ, हजुर अग्लो हुनुपर्छ हुनु शुभकामना, तर यस्तो नभन्नुहोस् कि अरू कोही होचो हुनुपर्छ, के जिन्दगी अलि बाध्यता पनि हो